साउन्ड राम्रो छ सर, राम्रो छ। राम्रो छ। हस्, थ्याङ्क यू सर। हामी कतिजना पुग्यौँ पार्टिसिपेन्ट? हामी अहिले 95 प्लस पुग्यो हजुर। ए हजुर हजुर सर, 95 मा छौँ सर अहिले। अरू केही मिनट हेरौँ। त्यसैले अहिले चाहिँ केही इन्फर्मल गफ गर्दै गरौँ। हजुर, अनि इन्फर्मल गफ गर्दै गरौँ। सर एकछिन आफ्नो स्लाइडहरू गर्दै गरौँ। स्लाइड अब हजुरले मिसप्लेस नगरौँ, फेरि अस्ति जस्तो केही होला। स्लाइड देखिएको छ मजाले। ए हस् सर, थ्याङ्क यू सर। हजुरको स्लाइड देखिएको छ। अब ठिक छ, एकछिनमा सुरु गरौँला नि है। हुन्छ हुन्छ सर। आउनुहुन्छ साथीहरू। सागर थापाजीको हात उठेको छ। सागरजीको हात उठिरहेको छ, ह्यान्ड्स अप भइरहेको छ। यसलाई प्लिज तल राख्दिनु, स्लाइडमा देखिन्छ। प्रश्न गर्नु भएको छ। यो चाहिँ अफिसर, नायब सुब्बा, खरिदार, संस्थान, ब्याङ्किङ विभिन्न क्षेत्रको लागि हो। उपसचिव सहसचिवको लागि होइन है साथीहरू। यो पासवर्ड उहाँको हानेको होइन। यसमा यो डिस्टर्बेन्स भयो क्या, यो म्युट गर्नु भन्नु। एकछिनमा म यहाँबाटै म्युट गरिदिन्छु साथीहरू, चिन्ता नगरौँ। अहिले ठिक छ, प्रोग्राम चलेपछि म सबैको म्युट गरिदिन्छु। आफै पनि म्युटमा रहन राम्रो हुन्छ, म्युटमा रहनुहोस्। मैले गर्ने कुरा त छँदैछ। स्लाइड देखिएको भयो त कहाँ हुन्छ स्क्रिनमा हो क्या। यहाँनिर के रहेछ यसको यो मिटिङ आइडी भनेको आफ्नो हो नि। राम्रो भयो सर, कार्यक्रम एकदम राम्रो भएको छ। साथीहरूको राम्रो फिडब्याक आएको छ। धन्यवाद सर। यहाँहरूको सद्भाव प्रेरणाले हजुर। ठिक छ। हामी 115 जना पुग्यौँ। अनि आउँदै गर्छन्, जोडिँदै गर्छन्। आज हामी कति समय लिन्छौँ सर? कति समय जति? 1 घण्टा। अनि यसो केही अन्तर्क्रिया पनि गराइदिने कि सर? त्यसो पनि हुन्छ। जना पुग्नु भएको छ। प्लिज आफ्नो आवाज चाहिँ म्युट गरिदिनु सरले, साह्रै डिस्टर्ब। आफ्नो आवाजहरू म्युट अवस्थामा राख्नुहोस् है साथीहरू। मैले नै छु। आफ्नो आवाज म्युटमा राखौँ। अनि यो ह्यान्ड्स रेज गर्ने यो गर्ने काम अहिले नगरौँ। अहिले जरुरी छैन, पछि आवश्यक भयो भने यहाँलाई हामी भन्छौँ। आज के विषयमा हो सर? आज अभिमुखीकरण। अब एकछिनमा विषय सुरु हुन्छ। आज सर्वविषय, धेरै विषयमा आज एकै दिन। क्लास होइन सर यो? हजुर हजुर।
सबैलाई काम लाग्छ सबैलाई। अब 1 मिनेटपछि हामी सुरु गर्छौँ है साथीहरूलाई। 1 मिनेटपछि सुरु गर्छौँ। सबैलाई म म्युट गर्छु। म्युट गरौँ र भिडियो पनि अफ गरिदिँदा हुन्छ। सबैले म्युट गर्नु भएन बस। मैले यहाँहरू सम्पूर्णलाई म्युट गरेँ। अब यहाँहरू म्युट अवस्थामै रहनुहोस् है कृपया। फेरि कतिपय साथी नवजङ भन्ने को हुनुहुन्छ म्युट रहनुहोस् प्लिज। तिलक रिजाल, टिका रिजालजी म्युट रहनुहोस्। मैले श्रद्धेय गुरुलाई अनम्युट गर्छु। आइप्याड ओके। मेरो भयो सर। ओके थ्याङ्क यू सो मच सर। आफूलाई अनम्युट गर्छु। कृपया म्युट अवस्थामा रहनुहोस् है। यहाँ ग्यालेक्सी Z2 कसको हो? यो ग्यालेक्सी Z7। प्लिज म्युट अवस्थामा रहनुहोस्। कृपया म्युट अवस्थामा रहनुहोस्। तपाईँहरूले धेरै डिस्टर्ब भयो भने मैले फेरि तपाईँहरूलाई रिमुभ गरिदिन्छु यो उसबाट। यहाँहरू सुन्नबाट वञ्चित हुनुहुन्छ है। जसको कारणले डिस्टर्ब हो उहाँलाई चाहिँ रिमुभ गर्न बाध्य भइनेछ। मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गरिरहेको छु आफ्नो साउन्ड म्युट अवस्थामा राख्नुहोस् कृपया। म्युट अवस्थामा यहाँहरू रहनु भएन भने मैले चाहिँ यहाँबाट रिमुभ गरिदिनेछु है। मैले तपाईँलाई धेरैपल्ट भनिरहेको छु म्युट प्लिज कृपया म्युट रहनुहोस्। म्युटमा रह्यो हेर त। भइसक्यो। ग्यालेक्सी Z2 2016 कसको हो? यो म्युट गर्दा पनि फेरि अनम्युट भइरहेछ है धेरैपल्ट। ओके ओके। मैले हटाएँ है तपाईँलाई रिमुभ गरिदिनु। ग्यालेक्सी J7 2016 मैले धेरैपल्ट म्युट गरिसकेँ। हजुरको फेरि अटोमेटिक अनम्युट गराउनु भएको छ तपाईँ धेरैपल्ट। म्युट रहनुहोस्। ओके अब हामी 130 जना छौँ। कार्यक्रम सुरु गर्छौँ। 132 जना पुगेका छौँ। ल श्रद्धेय गुरु म कार्यक्रम सुरु गर्ने अनुमति माग्न चाहन्छु। डाक्टर टोकराज पाण्डे सर। ओके उपस्थित सम्पूर्ण श्रद्धेय आदरणीय आत्मीय मित्रहरूमा हार्दिक नमस्कार, चैतन्य नमस्कार। श्रद्धेय आजका वक्ता डाक्टर टोकराज पाण्डे प्लिज मैले अघि नै भनेको फेरि कसको यहाँ हल्ला आइरहेछ। तपाईहरु म्युट गर्नुस् प्लिज। हेलो मेरो एकदम सिन्सियर रिक्वेस्ट साउन्ड म्युट गर्नुस्। यदि म्युट गर्न सक्नुहुन्न भने बाहिरिनुस् र मैले यहाँबाट रिमुभ गर्नेछु तपाईहरुलाई। म्युट नगर्नलाई किक हान्दिनु न भइहाल्यो नि रिमुभ गरिदिनुस्। म्युट गर्नुस् न तपाईहरुको आवाज सुन्नका लागि होइन नि त यो कार्यक्रम। प्लिज म्युट गर्नुस्। म्युट गर्नु भने टिप्नु हैन। तपाईहरुको घरायसी कुरा सुन्नका लागि यो कार्यक्रम आयोजना गरिएको होइन आदरणीय मित्रहरू। त्यसैले म्युट रहनुस् है। ओके यहाँहरुमा पुनः नमस्कार। आज शनिबारको शुभ बिहानीमा हार्दिक स्वागत छ। मलाई लाग्छ हामी नेपालका विभिन्न भूभागबाट र केही आदरणीय मित्रहरू विदेशबाट पनि यो कार्यक्रममा जोडिनु भएको छ। जापानबाट भानुभक्त सर हुनुहुन्छ। यसरी विभिन्न अरू देशहरूबाट पनि हुनुहुन्छ होला। आजको यो सुन्दर बिहानीमा हामीले लोकसेवा आयोगका विभिन्न तहमा प्रतिस्पर्धा गर्नका निमित्त तयारी गरेर घरमा बसिरहनु भएका निकै सक्षम शैक्षिक र प्रतिस्पर्धात्मक क्षमता भएका शैक्षिक युवाहरूका निमित्त यो कार्यक्रम समर्पित छ। चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्ट नयाँ बानेश्वर शङ्खमूलबाट भएको छ भने यो कार्यक्रम आयोजना गर्नमा विशेष सहयोग र योगदान श्रद्धेय डाक्टर टोकराज पाण्डे सरबाट प्राप्त भएको छ। श्रद्धेय डाक्टर टोकराज पाण्डे सर यहाँहरू परिचित हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो क्षेत्रमा लोकसेवा आयोगको तयारी गराउनका निमित्त आवश्यक पर्ने प्रशिक्षण, लेखन, नेपालको सार्वजनिक प्रशासन यो क्षेत्र
मा एकदमै सुपर डाक्टर टोकराज पाण्डे सर, उहाँले थुप्रै पुस्तकहरू लेख्नु भएको छ, हजारौं परीक्षार्थीहरूलाई प्रशिक्षण दिनुभएको छ र हजारौंलाई परीक्षामा सफल गराउनका निमित्त सहयोगी भूमिका पनि को बारेमा मैले यहाँहरूलाई धेरै भनिराख्न आवश्यक छैन, यहाँहरू सुपरिचित हुनुहुन्छ। उहाँ हाल चाहिँ सहकारी विभागको रजिस्ट्रार हुनुहुन्छ, नेपाल सरकारको सहसचिव हुनुहुन्छ, लोकसेवा आयोगका थुप्रै लोकप्रिय र पाठकहरूले धेरै रुचाइएका पुस्तकहरूको लेखक हुनुहुन्छ र म्यानेजमेन्ट नयाँ मानिसहरू शङ्खमूलमा छ, जो विगत दशक लामो यात्रामा विभिन्न प्रतिस्पर्धात्मक तयारी कक्षाहरूको सञ्चालन गरिरहेको छ, ट्रेनिङ रिसर्चको सेक्टरमा काम गरिरहेको छ, चार्टर अकाउन्टेन्सी पढाइरहेको छ, सहसचिव उपसचिव शाखा अधिकृत नागरिक सेवा खरिदार शिक्षक सेवा लगायतका विभिन्न तहको तयारी कक्षाहरू आयोजना गर्दै गरेको छ। र म गणेश प्रसाद जोशी, चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको चिफ एक्जिक्युटिभ अफिसर, यहाँहरूलाई यो शनिबारीय बिहानीमा, सुन्दर बिहानीमा, सुनौलो बिहानीमा हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामी मित्रहरू लकडाउनको अवधिमा छौँ। लकडाउनले हामीलाई भौतिक रूपले हाम्रो चलायमान अवस्थामा केही अवरोध सिर्जना गरेको छ र भौतिक रूपले हामी एउटा सीमाभित्र बाँधिए पनि हाम्रो विचार बाँधिएको छैन। विचार नै यस्तो एउटा जसले संसारका हरेक कुराहरूको सिर्जना गरेको छ। यदि हामीले यो सृष्टि कसैले सिर्जना गरेको छ भनेर विश्वास गर्छौँ भने त्यो सृष्टि पनि भगवानको एउटा विचारको उपज हो। त्यसैले हामी विचारहरूबाट धेरै कुराहरूको निर्माण हामी गर्न सक्छौँ, तसर्थ विचार निर्माणको यात्रा कहिले पनि रोकिँदैन। हाम्रो भौतिक यात्रा रोकिन सक्छ, हाम्रो पाइलाको यात्रा रोकिन सक्छ, हाम्रो गाडीको यात्रा रोकिन सक्छ, हाम्रो प्लेनको यात्रा रोकिन सक्छ, तर हाम्रो विचारको यात्रा कसैले पनि रोक्न सक्दैन। तसर्थ मित्रहरू, यो विचार निर्माणको यात्रा, क्षमता विकासको यात्रा, ज्ञानको विकासको यात्रा, चेतना विकासको यात्रा, विवेकको विकासको यात्रा, यो रोकिनु पनि हुँदैन। यो अनवरत चलिरहने एउटा प्रक्रिया हो, एउटा समाज निर्माणको, युग निर्माणको, राष्ट्र निर्माणको एउटा प्रक्रिया हो। यहाँहरू सबैजना जो आफ्नो प्रतिस्पर्धात्मक क्षमता विकास गरेर नेपालको सार्वजनिक प्रशासनबाट देशको सेवा गर्न खोजिरहनु भएको छ, विभिन्न क्षेत्रबाट, सुरक्षा निकायको क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट, शिक्षा सेवा आयोगको क्षेत्रबाट, लोकसेवा आयोगको प्रशासनिक क्षेत्रबाट, विभिन्न क्षेत्रबाट नेपालको प्रशासनिक क्षेत्रमा जाने, सार्वजनिक प्रशासनिक क्षेत्रमा जाने र राष्ट्र सेवक बन्ने यहाँहरूको जुन सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै अब हामी 1 घण्टा जति हाम्रो ओरिएन्टेसन अगाडि बढ्नेछ। यो निकै महत्त्वपूर्ण छ। ओरिएन्टेसन भनेर गफ मात्र होइन, यो भनेको लोकसेवा आयोगको कोर पार्ट हो, यो सुरु कुरो हो। प्रतिस्पर्धात्मक परीक्षामा चाहिने न्यूनतम आवश्यकताहरू, तपाईँको तयारीका न्यूनतम आधारहरूको विषयमा यहाँ छलफल गरिन्छ। जसरी एउटा ठुलो टावर, ठुलो घर निर्माणका निमित्त उसको एउटा न्यूनतम फाउन्डेसन स्ट्रङ भएन भने त्यो घरको उचाइ, त्यो घरको सौन्दर्यता विकास हुन सक्दैन। त्यसरी नै आज तपाईँहरूको सम्पूर्ण प्रतिस्पर्धा विकास गर्ने काम यसले गर्छ। मैले फेरि पनि अनुरोध गरेँ, कृपया यहाँहरू साउन्ड म्युट गरिदिनुहोस्। तपाईँहरूका बच्चा बच्ची सुन्ने हामीलाई चाहना छैन। कृपया यहाँहरू साउन्ड म्युट गरिदिनुहोस्। यदि म्युट भएन भने जुन डिभाइसबाट साउन्ड आएको छ त्यो डिभाइसलाई मैले यो उसबाट रिमुभ गर्नेछु भन्ने मैले अनुरोध गरेको छु। मैले तपाईँलाई एउटा मात्र अनुरोध गर्छु, म्युट गर्नुहोस् र सरको प्रशिक्षण सकिसकेपछि तपाईँहरूबाट केही प्रतिनिधि प्रश्नहरू लिनेछु। मलाई आशा छ हामी नेपालका विभिन्न भूभागबाट आज जोडिएका छौँ। यो आजको बिहानीलाई हामी सुन्दर बिहानी बनाऊ, आजको अवसरलाई हामी एउटा सुन्दर अवसर बनाऊ। यही भनमा म 1 मिनट मात्रै गौतम बुद्धको एउटा भनाइ राख्न चाहन्छु। गौतम बुद्ध भन्नुहुन्छ, अ मोमेन्ट क्यान चेन्ज अ डे, अ डे क्यान चेन्ज अ लाइफ, अ लाइफ क्यान चेन्ज द वर्ल्ड। एउटा मोमेन्टले, एउटा क्षणले एक दिनमा परिवर्तन ल्याउन सक्छ, एक दिनले एउटा जीवनमा परिवर्तन ल्याउन सक्छ र एउटा जीवनले संसारमा परिवर्तन ल्याउन सक्छ भने जस्तै तपाईँहरूको जीवनको यो मोमेन्टले तपाईँहरूको जीवनमा र तपाईँहरूको इन्टायर करियरमा ठुलो परिवर्तन ल्याउन सफल होस्। यो परिवर्तन ल्याउने प्रवर्तकको रूपमा श्रद्धेय गुरु डाक्टर टोकराज पाण्डे सरका अभिव्यक्तिहरूले तपाईँहरूलाई उत्प्रेरित गरून्, आन्दोलित गरून् र तपाईँहरूलाई ऊर्जाशील बनाउन् भन्ने शुभकामना दिन चाहन्छु। र जसको सहयोगको कारणले आजको यो सुन्दर कार्यक्रमको सिर्जना भएको छ, तिनै श्रद्धेय हाम्रा आजका प्रशिक्षक नेपाल सरकारका सहसचिव बहुआयामिक व्यक्तित्व श्रद्धेय टोकराज पाण्डे सरलाई आफ्नो सेसन अगाडि बढाउन अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः एउटा निवेदन गर्न चाहन्छु, यहाँहरू म्युट रहनु होला। श्रद्धेय डाक्टर टोकराज पाण्डे सर, अगाडि बढाउँ हजुर।
धन्यवाद गणेश सर र सबै सहभागी साथीहरू। मलाई विश्वास छ मेरो आवाज पक्कै सुनिएको हुनुपर्छ। सुनिएको छ सर। यहाँहरूले आफ्नो डिभाइसलाई म्युट गर्न पटक पटक अनुरोध भएको छ, त्यसको पालना गर्नु होला। कतिपयका लागि यो नयाँ अभ्यास भएको कारणले, नयाँ प्रविधि भएको कारणले पनि केही जटिल भएको हुन सक्छ। यो अप्सन त्यही छ, हामीले सिक्न सक्छौँ। सरले भनेको फाइनल्ली भनेको सेन्टेन्समा धेरै दम छ। अ मोमेन्ट क्यान चेन्ज द इन्टायर लाइफ। खासमा एउटा सानो क्षणले जीवन बदलाव आउन सम्भव छ। त्यो बदलावका लागि हामी कोसिस गर्दैछौँ। तपाईहरू सार्वजनिक प्रशासनमा आउने, सरकारी सेवाको माध्यमबाट राष्ट्र र जनताको सेवा गर्ने जुन अभिलाषा बोक्नु भएको छ, जुन अपेक्षा राख्नु भएको छ, तपाईहरू तमाम साथीहरूका लागि विशेष गरेर यो एउटा त्यही मोमेन्ट हुन सक्छ। त्यही मोमेन्टले तपाईको लाइफमा यु टर्न ल्याउन सक्छ। त्यसका लागि सबभन्दा पहिलो दृढ आत्मविश्वास तपाईसँग हुनु जरुरी छ। अब आज हामी विशेष त चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्टको सौजन्यमा यो अभिमुखी कार्यक्रमलाई अगाडि बढाएका छौँ। विशेष त अहिलेसम्म हामीसँग 160 जनाको आसपास पार्टिसिपेन्टहरू हुनुहुन्छ। उहाँहरू बढ्दो क्रममा हुनुहुन्छ र खास गरेर आजको क्लासले निजामती सेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदारको तयारीमा रहने साथीहरूका लागि, शिक्षक सेवातर्फ विभिन्न तहका परीक्षामा रहने साथीहरूका लागि, प्रासतर्फ विभिन्न तहका परीक्षामा रहने साथीहरूका लागि, सुरक्षा निकायतर्फ विभिन्न तहका परीक्षामा रहने साथीहरूका लागि, त्यस्तै गरी सार्वजनिक संस्थानतर्फ विभिन्न सार्वजनिक संस्थानका परीक्षाको तयारीमा रहने साथीहरूका लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही अनुसारको प्रस्तुतिको मैले तयारी र कोसिस गर्नेछु। यसमा यहाँहरूले केही फिडब्याक सेसनको अन्तिममा दिनु नै हुनेछ। विशेष गरेर आज हामी यो मासोत्तमम वैशाखे भन्छ, सबभन्दा उत्तम महिना भनेकै वैशाख हो। यो वैशाखको आज शनिबार, हामी अन्तिम शनिबार पनि हो। यो अभिमुखीकरण कक्षामा छौँ। यसमा विशेष त तपाईले प्रतिस्पर्धात्मक परीक्षा पास गर्नका लागि तयारी कसरी गर्नुपर्छ भन्ने विषयमा मैले मेरा आफ्ना अनुभवहरू, मैले आफूले जानेका केही विषयहरू र त्यसका खास केही टेक्निकहरू सेयर गर्नेछु। अब आजको विषयमा प्रवेश गरौँ। आजको विषयमा प्रवेश गर्ने क्रममा म यहाँहरू समक्ष आजको मेरो प्रेजेन्टेसनको आउटलाइन प्रस्तुत गर्छु। विशेष गरेर तपाईलाई मैले मेरो आफ्नो परिचय टक्राउँछु। मेरो नाम टोकराज पाण्डे हो। मेरो घर स्याङ्जा हो। म अहिले भक्तपुरमा बस्छु। म नेपाल सरकारको सहसचिवको रूपमा सहकारी विभागमा कार्यरत छु। म 2068 मा सेक्सन अफिसरको रूपमा सेवा प्रवेश गरेपछि यो बीचको अवधिमा मैले उपसचिव र सहसचिवको खुल्ला तर्फको लिखित परीक्षाहरू उत्तीर्ण गरेर यहाँसम्म आइपुगेँ र यहाँलाई मेरो आफ्नो सानो अनुरोध गरौँ। मैले विशेष त लोक सेवाआयोगबाट लिइने सबै प्रतिस्पर्धात्मक परीक्षाहरू 2071 सालपछि 68 सालपछिका जति परीक्षाहरूमा म सहभागी भएँ ती सबै परीक्षा मैले लेखेर पास गरेको छु। केही अन्तर्वार्तामा मसँग असफल भएका नमिठा अनुभवहरू पनि छन्। यद्यपि लेख्ने परीक्षामा असफलता मैले कहिले पनि हासिल गर्नु परेन। त्यो कसरी सम्भव भयो म यहाँहरू समक्ष सेयर गर्छु। विशेष गरेर मैले सार्वजनिक प्रशासन अहिले बजारमा एउटा चर्चा चलेको छ। यो विषयमा मैले तपाईहरुलाई क्लियर गर्नुपर्ने हुन्छ। लोकसेवा आयोगको परीक्षा हुने नहुने, लोकसेवा आयोगले नयाँ विज्ञापन गर्ने नगर्ने, अब लोकसेवा पढ्ने कि नपढ्ने भन्ने ठुलो तनावका बीच यहाँहरू हुनुहुन्छ। यहाँहरूलाई मेरो सादर निवेदन छ, तपाईले अब म सुरक्षा निकायतर्फ मात्रै जाने हो, म सार्वजनिक संस्थानमा मात्रै इन्ट्री गर्छु भनेर नबस्नुस्। मोरलेस सिलेबसहरू मिल्छन्। तपाईले दिने फर्स्ट पेपर, चाहे त्यो लोकसेवा आयोगको होस्, चाहे त्यो सार्वजनिक संस्थानको होस्, चाहे त्यो सुरक्षा निकायको होस्, जुनसुकैको भए पनि फर्स्ट पेपर अलमोस्ट मोर देन 90% मिल्छ। मिल्ने भएको कारणले तपाईँ एउटै एङ्गलमा मात्र हैन, धेरैतिर लाग्नुस्। म एउटा अनुभव सेयर गरौँ। एकजना मित्र हुनुहुन्थ्यो, उहाँ वर्षौं वर्ष लोकसेवाको जाँच दिँदा दिँदा थकित हुनुभयो
हामीले पनि क्लासमा पटक पटक भेट्दा भेट्दा थकित देखिनुहुन्थ्यो, तर एक दिन उहाँ लड्डुको बट्टा बोकेर मेरो अफिसमा आउनुभयो। मलाई बडा गजब लाग्यो। उहाँको कतै नाम निस्केको, निजामतीतर्फ सिफारिस भएको मसँग अनुभव थिएन। अनि मैले सोधेँ, तपाईँले के को लागि लड्डु बोकेर ल्याउनुभयो, बिहे गर्नुभयो भनेर सोधेको। होइन सर, म त नागरिक उड्डयन प्राधिकरणमा 1 नम्बरमा सिफारिस भएँ भनेर आउनुभयो। अर्थात् उहाँले निजामती सेवा मात्रै भनेर कुरेको भए उहाँको करियर अगाडि नबढ्न सक्थ्यो। त्यसैले उहाँले नागरिक उड्डयन प्राधिकरण भए पनि रोज्नुभयो। त्यहाँ पाइला टेकिसकेपछि अब लेभल अफ कन्फिडेन्स उहाँको बढ्छ। एक ठाउँ न एक ठाउँ जब भइसकेपछि व्यक्तिको कन्फिडेन्स आफसे आफ आउँछ र त्यो मान्छे अरू विभिन्न डिसिप्लिनहरूमा जानका लागि उसले सक्छ। त्यस्तै यहाँहरूलाई मेरो सादर अनुरोध के हो भने, तपाईँ इलिजिबल भएको, चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे त्यो टेलिकम होस्, चाहे त्यो निजामती सेवा होस्, चाहे त्यो अन्य कुनै सुरक्षा निकायको परीक्षा होस्, तपाईँ आफू इलिजिबल भएको सेक्टरमा फर्म फिलअप गर्न, इक्जाम दिन नहिचकिचाउनुहोस्। पहिलो खुट्टा तपाईँले टेकिसकेपछि आज निजामती सेवाका सर्वोच्च पदमा पुग्ने व्यक्तिहरू निजामती सेवाबाटै करियर सुरु गरेका कम हुनुहुन्छ। उहाँहरू विभिन्न डिसिप्लिनबाट आउनु भएको छ। म पनि टिचिङ प्र्याक्टिसबाट आएको हो। त्यसैले सकिन्छ। यो चिजलाई ध्यान दिनुहोस्। तपाईँले कुनै न कुनै फिल्डमा गएर जब सुरु गर्नुभयो भने तपाईँको लेभल अफ कन्फिडेन्स बढ्छ, तपाईँले अरू परीक्षाहरू उत्तीर्ण गर्न सक्नुहुन्छ। त्यसैले एउटै विषय मात्रै भनेर नकुर्नुहोस्। अब त्यसैले लोकसेवा आयोगका केही परीक्षाहरूको सन्दर्भमा लोकसेवा आयोगको नेतृत्वबाट पनि सार्वजनिक सञ्चार माध्यममा केही कुराहरू आइसकेको छ। अब हुने परीक्षाहरू के हुने भन्ने विषयमा आयो लोकसेवा आयोगको फुल बोर्डको बैठक बसेर एउटा डिसिजन बाहिर आउँछ। त्योभन्दा पहिला चालु क्रममा रहेका परीक्षाहरू चाहिँ नरोकिने कुरा स्पष्ट भइसकेको छ। त्यसैले जसले प्रथम चरणको परीक्षा उत्तीर्ण गरेर द्वितीय चरणको परीक्षाको तयारीमा हुनुहुन्छ, तपाईमा 1% पनि कन्फ्युजन हुन जरुरी छैन। यी जाँचहरू हुन्छन्, त्यसैले अगाडि बढ्नुहोस्। तर नयाँ विज्ञापनका विषयमा कुन मोडलबाट जाने भन्ने कुरामा छलफल भइराखेको छ। यो विषयमा मलाई लाग्छ लोकसेवा आयोग त्यति निर्मम ढङ्गले प्रस्तुत हुनु मिल्दैन, किनभने हजारौं मानिसका सपनाहरू गाँसिएका छन्। यहाँ कतिपय व्यक्तिका उमेर अवस्थाका कारणले केही वर्ष रोकियो भने एटेम्प्ट गर्न नपाउने रिस्क छ। त्यो फ्याक्टरलाई पनि लोकसेवा आयोगको नेतृत्वले, लोकसेवा आयोगमा रहनुभएका जिम्मेवार पदाधिकारीहरूले विचार गर्नु नै हुनेछ। नेपाल सरकारले पनि यसमा विचार गर्ने नै छ। त्यसैले धेरै आत्तिनु पर्दैन। केही अल्छी मानिसहरूले अफवाह फैलाउँछन्। त्यो हामी कलेज पढ्दा पनि कहिलेकाहीँ यस्तो कुरा सुनिन्थ्यो, यो पल्ट त जाँच सर्छ रे, यो पल्ट त एक्जाम हुँदैन रे भन्ने हल्लाहरू पढ्न नभ्याउनेहरूले बीचबीचमा मच्चाइराख्छन्। ती हल्लाका पछाडि तपाईँ नलाग्नुहोस् र आफूलाई राम्रो तयारीका साथ अगाडि बढाउनुहोस्। सफलता यही वर्ष सम्भव छ। सफलता तपाईँबाट सम्भव छ। तपाईँका हातहरू सफलता चुम्नका लागि योग्य छ। अब विशेष गरेर त्यसैले लोकसेवा आयोगबाट हुने विज्ञापन, यसबाट हुने परीक्षाका विषयमा तपाईँमा कुनै कन्फ्युजन नहुनका लागि म सादर अनुरोध गर्छु। अब विशेष त हामी यो पाठ्यक्रमको विषयमा केही कुरा गरौँ। विशेष गरेर जसले लोकसेवा आयोगतर्फ, निजामती सेवातर्फ शाखा अधिकृत नायब सुब्बा खरिदारको तयारी गर्नुभएका छ, तपाईँ अलमोस्ट फर्स्ट पेपर एउटै हो, केही फरक छैन। सेक्सन अफिसरमा थोरै पार्ट इङ्ग्लिस राखेको छ। नासुमा जीके भन्दा आइक्यूको पार्ट खरिदारमा भन्दा केही बढी होला, तर मोरलेस सिलेबस एउटै हो। तपाईले कम्तीमा फाइल हुन्छ। त्यसो प्रभाव तपाईले प्रवाह र खरिदारको कुनै फरक हैन, एउटै हो। हाम्रा सोचाइ दृष्टिकोणहरू मात्र फरक हुन्। त्यसैले आत्तिनु पर्दैन, सबै विषयहरू एउटै हुन्। तपाईको प्रस्तुति शैली, सिप, समय फरक हुन सक्छ। नासुका लागि 2 घण्टा 30 मिनेट दिएको छ भनेको टाइम हुन सक्छ। अन्य भएर अगाडि बढ्न म अनुरोध गर्छु। यस्तै गरी सुरक्षातर्फ म विभिन्न कक्षाहरूमा गएको मसँग अनुभव छ। सुरक्षातर्फ चाहे त्यो नेपाल प्रहरी तर्फ होस् या सशस्त्र प्रहरी बल तर्फ होस्, नेपाली सेना तर्फ होस् या राष्ट्रिय अनुसन्धान
तर्फ होस् अल भविष्यमा सेनापति हुने लक्ष्य राख्छ। शिक्षक सेवाबाट करियर सुरु गरेको मान्छेले शिक्षक सेवाको अप्टिमम लेभल त्यसको फर्स्ट क्लाससम्म पुग्ने अपेक्षा गर्छ। तर सुरुवात चाहिँ पहिलो पाइलाबाट हुने भएको कारणले म भए अफिसर हुन्छु खरिदार त हुँदिन भन्ने मान्छेले जीवनमा धेरै ठक्कर या धोका खाएका छन्। त्यसैले पहिलो करियर तपाईँले जहाँबाट सुरु गर्न सक्नुहुन्छ। यसका लागि सबै विषयहरूको पाठ्यक्रम मोर अर लेस मिल्दोजुल्दो छ। केही पर्टिकुलर युनिटहरू कुनै ऐनहरू मात्रै फरक नभए अफिसरमा पढ्नुपर्ने 15औं योजना र राष्ट्रिय अनुसन्धानमा पढ्नुपर्ने 15औं योजनामा कुनै फरक छैन, एउटै हो। यो कुरामा अपडेट हुन म सादर अनुरोध गर्छु। यो रिलेट गरेर विषयहरूलाई एक आपसमा जोडेर हर डिसिप्लिनहरूको बीचको कन्सिक्वेन्सेसहरू जोडेर तपाईँ अगाडि जानुभयो भने तपाईँका अगाडि सफलता बाहेक अरू केही पनि छैन। त्यसै गरी अब यति कुरा त गऱ्यौँ हामीले। प्रेजेन्टेसन कसरी गर्ने कतिपय साथीहरूले अघि सुन्ने क्रममा भन्दै हुनुहुन्थ्यो, केटाकेटीहरूको आवाज आएको थियो, घरमा हुर्किँदै गरेका सानसाना नानीहरू छन्, कसरी पढ्ने, कतिपयलाई जबको चटारो या प्रेसर छ। अहिले पो लकडाउनले तपाईँ हामी घरमा आफ्नो फुर्सदको टाइम उपयोग गर्न पाएका छौँ। नभए कार्यालय जानुपर्ने काठमाडौँको ट्राफिक जाममा अथवा बाहिरको पनि ट्राफिक जाममा घेरिनुपर्ने अवस्था छ। त्यो बीच तयारी कसरी गर्ने त? अन्य विभिन्न तपाईँका लिमिटेसनहरू छन्। कलेजको पनि एक्जाम आइसक्यो, अकाउन्टको ब्याक पेपरको पनि टाइम भयो, ठ्याक्कै लोकसेवा आयोगले निकालेको सेड्युल पनि जुध्यो। यस्ताका बीच कसरी तयारी गर्ने? आत्तिनु पर्दैन। जीवनमा संसारमा सफल भएका मानिसहरू प्रतिकूलताबाट उठेर अगाडि आएका हुन्। कुनै पनि अनुकूलताबाट अगाडि बढेका मान्छेले सफलता हासिल गरेका छैनन्। त्यसैले नातिनुस्, तपाईँलाई जति बढी चुनौती छ, तपाईँलाई जति बढी समस्या छ, तपाईँलाई तयारी गर्न जति बढी कठिनाइ छ, तपाईँ सफल हुने सम्भावना त्यति नै बढी छ। याद गर्नुहोला, अप्ठ्यारो ढङ्गले पढिएको कठिनाइपूर्वक गरिएको तयारीले नै सफलता दिलाउने कुरामा कुनै दुई मत हुन सक्दैन। यो कसरी तयारी गर्ने अबको समय मैले अबका स्लाइडहरूमा तपाईँलाई म क्लियर गर्ने कोसिस गर्छु। त्यस्तै गरी अब एन्सर लेख्दा कसरी लेख्ने त? एन्सरको फर्मेट के हो नि? कसरी लेख्यो भने पास गर्न सकिन्छ? धेरै मित्रहरूमा भएको समस्या म पढेकै छैन भन्नुहुन्छ। तपाईँले ध्यान दिनुहोला, तपाईँले बढी पढ्नु भएको छ तर तपाईँसँग ढङ्ग नपुगेको लेख्न हो। कसरी लेख्ने, कसरी प्रस्तुत गर्ने यो ढङ्ग पुगेको छैन। तर लेखाइ ढङ्ग छैन, तपाईँ पढाइमा जोड दिनुहुन्छ। लेख्ने कुरा लेख्ने प्र्याक्टिस गरेर मात्रै सुधार गर्न सकिन्छ। पढेर लेख्ने कुरा कुनै विकास हुँदैन। त्यसैले तपाईँले विशेष गरेर लेखन अभ्यास, त्यो प्रत्येक व्यक्ति अद्भुत हो। रजनीशले भने जस्तै हर कोही व्यक्ति अद्भुत रूपमा जन्मिएको छ। मसँग भएको गुण तपाईँसँग छैन, तपाईँसँग भएका जस्ता विशिष्ट गुणहरू मसँग छैन। त्यसैले तपाईँले आफूसँग भएको गुणलाई उपयोग गर्नुहोस् र त्यही गुणलाई चिनेर अगाडि बढ्नुहोस्। सफलता तपाईँको धेरै नजिक छ। यो राइटिङ कसरी लेख्ने यो विषयमा हामी कुराकानी गर्छौँ। त्यस्तै गरी यो टपिकहरू चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ जतिवटा पेपर जुन डिसिप्लिनमा भए पनि मोरलेस जोडिँदै जान्छन्। त्यसैले मलाई चाहिँ फर्स्ट पेपर आउँछ, सेकेन्ड पेपर आउँदैन भनेर डराउनु पर्दैन। तपाईँले तयारी गर्नुहुन्छ फर्स्ट पेपरमा धर्म संस्कृतिको कुरा, सेक्सन अफिसरमा तपाईँले सामाजिक सांस्कृतिक रूपान्तरण त्यही धर्म संस्कृतिबाट लेख्नु हो। मासुको फर्स्ट पेपरमा पढ्नुहुन्छ तपाईँले नेपालको भूगोल, सेकेन्ड पेपरमा 10 नम्बरको 552वटा क्वेसन चाहिँ त्यही नेपालको भूगोलबाट आउँछ। त्यसैले फर्स्ट पेपर पढ्दै गर्दा त्यसलाई सेकेन्ड पेपरमा पनि उपयोग गर्न सकिन्छ। इकोनोमिक्समा भन्छ मार्जिनल युटिलिटीको थ्योरी। यो मार्जिनल युटिलिटी भनेको अप्टिमम युटिलाइजेसन हो। हामी हर कोही विषयलाई त्यसलाई अप्टिमम युज गर्न सक्छौँ। तपाईँले ध्यान दिनु होला, तपाईँलाई मैले पढाएको स्लाइडबाट आर्टिकल पनि बनाउन सक्छु, त्यही आर्टिकललाई इलाबोरेट गरेर बुक पनि बनाउन सक्छु। द्याट इज द मार्जिनल युटिलेसन। त्यसैले तपाईँले युटिलिटीको पार्टबाट अगाडि बढ्नुभयो भने तपाईँका लागि सफलता नजिक छ। त्यसैले एकातिरको कुरा अर्कोतिर जोड्न अब केही प्रस्तुतिमा अनुरोध गर्छु। त्यस्तै गरी अब हामी कसरी अगाडि बढ्ने त? अबका तपाईँका दिनहरू कसरी अगाडि बढ्ने? अब बागबजारको भिडमा या बानेश्वरको भिडमा तपाईँ भिड होस्, चाहे त्यो ट्राफिक जाम होस्, चाहे त्यो समयको बचतका हिसाबले होस्, चाहे त्यो पार्किङको समस्या होस्, अथवा कस्टकै हिसाबले पनि तपाईँ फिजिकल क्लासभन्दा अनलाइन क्लासहरू
कस्ट इफेक्टिभ देखिए। त्यसैले चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्टले आफ्नै सफ्टवेयर डेभलप गरेर यस्तै भर्चुअल क्लासहरू अगाडि बढाउँदैछ। हो, यस्ता क्लासहरू तपाईँका लागि फ्रुटफुल हुन सक्छन्। त्यसैले क्लासहरू अब भर्चुअल क्लासमा जोड दिनुहोस्। त्यस्तै गरी तपाईँले फर्स्ट पेपरका लागि पटक पटक ट्युसन सेन्टर धाएर हजारौँ रुपियाँ तपाईँले गुमाउनु भएको छ। अब ती विषयहरूलाई कसरी तयारी गर्ने, ती क्लासहरूको औचित्यमाथि ठुलो प्रश्न उठेको छ। तपाईँले क्लासमा पढेका कतिवटा कुरा जाँचमा आए, तपाईँले किनेको बुकबाट कतिवटा कुरा जाँचमा आए, यो विषयमा पनि हामी रिभ्यू गर्नेवाला छौँ र अबको बाटो तय गर्छौँ। अब म तपाईँलाई यसपछि परीक्षाको तयारीमा कसरी रहने भन्ने कुरा देखाउँछु। यदि तपाईँहरूले यो मैले देखाएको स्लाइड देखिएको छ भने कृपया साउन्ड नदिनु होला, थम्स अप मात्रै गरिदिनुहोस् त प्लिज, ह्यान्ड रेज गरिदिनुहोस् त। देखिएको छ? अब हुँदैछ। अब एकछिनमा स्क्रिन सेयर गरौँ सर। स्क्रिन सेयर गरेँ मैले, देखिएको छ? देखियो यस यस हजुरको फेस देखिरहेछ सर। देखिरहेछ। देखिएको छ? देखिरहेछ सर। तपाईँहरूले नभन्नु, अब म्युट गरिहाल्नु होला प्लिज। अब हामी कसरी अगाडि परीक्षाको तयारी गर्ने भन्ने विषयमा छौँ। विशेष त तपाईँका लागि लाइफको एउटा युटर्न आउने, एउटा सिम्पल एउटा मोमेन्टले तपाईँको लाइफलाई अर्कै उचाइमा लान्छ। त्यो सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्प गर्ने समय आज हो भन्ने ठान्नुहोस्। तपाईँले यो वेबाट अगाडि जानुभयो भने सफलता धेरै नजिक छ। अब परीक्षाको लागि कसरी तयारी गर्ने या कसरी तयारी अवस्थामा रहने ध्यान दिनुपर्ने कुरा छ। यो विशेष त अफिसर या अफिसरभन्दा तल तयारी गर्ने साथीहरू, कलेज युनिभर्सिटीमा पढ्दै गरेको साथीहरू पनि हुनुहुन्छ। त्यसैले मेरो तपाईँलाई अनुरोध के छ भने पहिला जबको लागि तयारी गर्नुहोस्। तपाईँले यदि कुनै लोकसेवाको परीक्षा उत्तीर्ण गर्नुभयो भने त्यही कन्फिडेन्सले पनि तपाईँले कलेजमा अलि बढी मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैले परीक्षाको तयारी भनेको लोकसेवाकै तयारी हो। लोकसेवाको तयारीले तपाईँलाई कलेज क्याम्पसका परीक्षाहरू पास गर्न पनि मद्दत गर्छ। त्यसैले सबैभन्दा ठुलो कुरा मानसिक रूपमा तयारी गर्ने हो। जो मानिसले म पास गर्न सक्दिनँ कि मेरो परिवारमा यो समस्या छ भन्ने लाग्छ नि, त्यो मानिसलाई पास हुन कठिन हुन्छ। त्यसैले सबभन्दा ठुलो कुरा विल पावर, मैले सक्छु, आई क्यान धारणाका साथ अगाडि बढ्नुहोस्। यो अब आउने विज्ञापनमा, अब आउने रिजल्टमा, अब आउने लोकसेवाले टाँस्ने नतिजा सूचीमा नाम तपाईँकै हुन्छ। त्यसैले म सक्छु भन्ने भावनाका साथ अगाडि बढ्नुहोस्। धेरैले गफ लगाउनु जरुरी छैन। जति मानिसहरू उत्तीर्ण भएर अगाडि बढेका छन् तिनीहरू कोही एक्स्ट्रा अर्डिनरी होइन। तपाईँ हामी जस्तै सामान्य व्यक्ति हुन्। म पनि यही तपाईँकै ग्रुपमा भएको तपाईँ जस्तै एउटा सामान्य विद्यार्थी हो। तर एउटा निश्चित तरिकाका साथ, निश्चित टेक्निकका साथ, निश्चित डेडिकेसनका साथ अगाडि बढ्दा सफल हुन सकिन्छ भने तपाईँ किन सक्नुहुन्न? तपाईँ पनि सक्नुहुन्छ। तपाईँलाई पनि परमात्माले त्यो गुण, ज्ञान र क्षमता दिएका छन्। त्यसैले तपाईँ पहिलो कुरा भनेको आई क्यान, मैले सक्छु भन्ने धारणाका साथ अगाडि बढ्नुहोस्। तर एकपल्ट दुईपल्ट असफल हुन सकिन्छ। असफलताले सफलताका लागि मार्ग प्रशस्त गर्छ। जीवनमा 10औं पल्ट परीक्षा दिइन्छ, तर एकपल्ट पास भएपछि त यो रिजल्टको परीक्षाको झन्झट त सकियो त। त्यसैले सबभन्दा ठुलो कुरा माइन्डको प्रिपरेसन हो। तपाईँले म सक्छु भन्ने धारणाका साथ अगाडि बढ्नुहोस्। नम्बर फर्स्ट, यसका लागि आत्मबल बलियो बनाउनुहोस्। तपाईँ प्रत्येक व्यक्तिले सक्नुहुन्छ। तपाईँभन्दा कमजोर व्यक्तिले लोकसेवा पास गरेका छन्। तपाईँभन्दा क्षमतामा पछाडि भएका व्यक्तिहरू तपाईँभन्दा माथि पुगिसकेका छन्। त्यसैले तपाईँले थोरै ध्यान नदिएको, तपाईँले थोरै डेडिकेसन नलिएको सक्नुहुन्छ। पहिलो कुरा मानसिक रूपमा तयार हुन म अनुरोध गर्छु। दोस्रो कुरा अध्ययन बानीको विकास गर्न जरुरी छ। नपढिकन बोल्न सकिँदैन। हामीले बिहान बेलुका सर्टेन क्यालोरी खान छोड्यौँ भने खुट्टा टेक्न सकिँदैन। त्यस्तै हो, अध्ययन बानी बिना लेख्न सकिँदैन। अध्ययन बानीका लागि तपाईँले कम्तीमा रेगुलर पढ्ने बानी गर्नुहोस्। कति पढ्ने, कसरी पढ्ने भन्ने कुरा त म तपाईँसँग अब सेयर गर्छु। त्यसैले सकेसम्म अध्ययन बानीको विकास तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बानीको विकास गर्नुहोस्। दोस्रो कुरा
पढ्दाखेरि तपाईलाई सुरु गर्नुस् न, एउटा नपुग्नु तपाईलाई आश हुन्छ, यो त निदाउने जन्त्र। साथीहरूको कारणले उनीहरूले चुरोट खान सिकेको पाइयो। कोही सिंगल व्यक्ति पसलमा गएर चुरोट किनेर सुरुमै खाने आँट गर्दैन। साथीहरूसँग लुकी छिपी चुरोट खाँदा त्यो मान्छे स्मोकर भएर निस्किँदो रहेछ। जीवन त्यस्तै हो। त्यसैले पढ्नका लागि तपाईसँग राम्रो सर्कल चाहिन्छ। तपाईले ज्यादा अनलाइनमा बस्ने, ज्यादा च्याट गर्ने साथी सर्कल बनाउनु भयो भने तपाईका समय पनि सोशल नेटवर्किङ साइटहरुमा बित्नेवाला छ। तर तपाईले लोकसेवा पढ्ने मानिसलाई मित्र मण्डली बनाउनु भयो भने तपाईलाई पढ्नका लागि ऊर्जा मिल्नेछ। त्यसैले जस्तो संगत गर्यो त्यही हुन्छ। भनिन्छ नि माउरीको संगत गर्दा फूलमा पुगिन्छ, तर झिंगाको संगत गर्यो भने रक्षानमा पुगिन्छ। त्यसैले तपाईले आफ्नो साथी सर्कल बनाउँदा अलि ज्ञानी, विवेकी या लोकसेवा या यस्तै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने व्यक्तिहरूको मण्डली बनाउन म अनुरोध गर्छु। त्यस्तै गरी यो मित्र मण्डलीको छनौटपछि तपाईलाई कन्फिडेन्स बढ्छ। एक्लै पढ्दा कुहिरोको काग बनिन्छ। म कहाँ हराएँ, मैले के पढ्दैछु, बजार कहाँ छ, म बजार भन्दा ब्याक भएँ कि भन्ने डर हुन्छ। तर तपाईलाई सही मित्रले असल गन्तव्य पुर्याउँछ। ज्ञान पाउनका लागि गुरु चाहिए जस्तै तपाई तयारीका लागि मित्रमण्डली जरुरी छ। त्यो मित्रमण्डली भनेको अहिलेको समयमा फिजिकली भेट्नु पर्दैन। कोही नजिकको छ भने भेट्नुस्, छैन भने तपाईले यस्तै जुम सेसनहरु गर्न सक्नुहुन्छ, गुगलबाट गर्न सक्नुहुन्छ, अथवा माइक्रोसफ्टको टिम आएको छ, विभिन्न वेबाट सक्नुहुन्छ। अहिलेका सोशल नेटवर्किङ साइटहरुले त्यो फेसिलिटी दिएका छन्। कम्तीमा दिनको आधी घण्टा इन्ट्रेस्ट मिल्ने ग्रुप बीच इन्टरेक्सन गर्नुस्, साथीहरुका धारणाहरु सुन्नुस्, नयाँपन दिने कोसिस गर्नुस्। तपाईलाई यसले सफल हुनका लागि आधार दिन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण विषय भनेको उचित पाठ्य पुस्तकको छनौट हो। अहिले बजारमा जो पनि गुरु, जो पनि ज्ञानी र जस्तो पनि पाठ्य पुस्तकको रूपमा आइरहेको छ, यो कुरा छनौट गर्नु तपाईको महत्त्वपूर्ण आधार हो। जसले वर्षौं वर्ष जाँच दिएर पास गर्न सक्दैन, त्यही मानिस असल गुरु कसरी हुन सक्छ? जो मानिसले जीवनमा लोकसेवाको कुनै एक चरणको परीक्षा पास गरेन, त्यही व्यक्तिले लेखेको किताब पढेर कहिले पास गरिन्छ? त्यसैले यो कुरा छनौट गर्नका लागि तपाई जरुरी छ। त्यसैले राम्रो पाठ्य पुस्तकको छनौट गर्नुस्। बजारमा छापिएका सबै किताबहरु किन्नु पर्दैन। ती मेटेरियल्सहरुले पोल्युसन निम्त्याउँछन्, तपाईको दिमागलाई झन अस्थिर बनाउँछन्, तपाई आत्तिनुहुन्छ, अत्तालिनुहुन्छ। त्यसैले उचित पाठ्य पुस्तक हेर्नुस्, बुक स्टोरमा गएर हेर्नुस् कुन चाहिँ राम्रो छ, तपाईलाई कुन चाहिँ पढ्दा मन छुन्छ, या को मानिस सफल भएको छ, त्यस्ता व्यक्तिहरुले लेखेका पुस्तकहरु बढी उपयोगी हुन सक्छन्। यसरी तपाईले उचित पाठ्य पुस्तकको छनौट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अर्को विषय, यस्तै गरी उचित पाठ्य पुस्तकको छनौटपछि बुकमा चाहिँ अन्डरलाइन गर्ने, हाइलाइट गरेर पढ्ने बानी गर्नुस्। जुनसुकै पुस्तकमा पनि एउटा न दुईटा तपाईले इरर भेट्न सक्नुहुन्छ, तर त्यो इरर भइदिए भन्दैमा आत्तिनु पर्दैन। करेक्सन गर्नुस्, त्यही लेख्नुस्, हाइलाइट गर्नुस्। म भन्ने गर्छु किताबलाई धेरै माया नगर्नुस्। तपाईले बुकलाई धेरै माया गर्नुभयो भने किताबले पनि तपाईलाई बढी माया गर्छ, अनि प्रत्येक वर्ष एउटै किताब पढिराख्नु पर्ला। त्यसैले बुकमा लेखेर, हाइलाइट गरेर, अन्डरलाइन गरेर, करेक्सन गरेर पढ्नुस्। जाँचमा त्यो सोधेको कुरा भेटियो भने फलानु बुकमा मैले अन्डरलाइन गरेको थिएँ, त्यही कुरा सोधेछ भनेर लेख्न सक्नुहुन्छ। त्यसैले पाठ्य पुस्तकको छनौट सफल हुने अर्को महत्त्वपूर्ण आधार हो। त्यस्तै गरी विषयलाई रिलेट गर्नुस्। विषयलाई रिलेट गर्ने भनेको तपाई म्यानेजमेन्टको विद्यार्थी हो भने पब्लिक म्यानेजमेन्ट र कम्पनी या कुनै इन हाउस म्यानेजमेन्ट एउटै कुरा हो। यसलाई तपाईले यस्तै मिलाएर जोडेर लेख्न सक्नुहुन्छ। तपाई हामीले घरको व्यवस्थापन गर्नु र राज्यको व्यवस्थापन उस्तै कुरा हो। त्यसलाई राज्यका लागि बढी स्रोत साधन र जनशक्ति चाहिएला, घरका लागि कम स्रोत साधन र जनशक्ति भए पुग्ला। तर दृष्टिकोण, त्यसका सिद्धान्त, त्यसका बेसहरु, त्यसका अब्जेक्टिभहरु एउटै हुन्। त्यसैले पढ्दाखेरि हर विषयलाई जोडेर पढ्ने बानी गर्नुस्। तपाईले पढ्नु भएको छ, तपाई एजुकेसनको विद्यार्थी हो भने तपाईले कक्षा कोठाको व्यवस्थापन भनेर पढ्नु भएको छ भने यहाँ सार्वजनिक प्रशासनमा कार्यालय व्यवस्थापन भनेको त्यही हो, अरु केही फरक हैन। त्यसमा केही शब्दहरु फरक होलान्, त्यसमा अरु कोर इस्युहरु एउटै हुन्छन्। त्यसैले जोडेर पढ्ने बानीको विकास गर्नुस्। बुकमा कुनै व्यक्तिले लेखेको कुरालाई हुबहु कण्ठ गरेर लेख्न जरुरी छैन। त्यसैले म प्रत्येक पल्ट भन्छु, कुनै विद्वानको परिभाषा कण्ठ गर्नुभन्दा आफै परिभाषा बनाउने कोसिस गर्नुस्। त्यसरी पाठ्य पुस्तकलाई, पाठ्यक्रमलाई, विषयवस्तुलाई जोडेर पढ्ने बानीको विकास गरियो भने तपाईलाई हर विषयहरु सजिला लाग्छन्। मैले फलानु टपिक पढेको छैन भनेर आत्तिनु पर्दैन। त्यसैले सब्जेक्ट रिलेट गरेर, विषय जोडेर पढ्न सक्नु अर्को महत्त्वपूर्ण कुरा हो। नम्बर नेक्स्ट, तपाई जतिसुकै जाने पनि, तपाई जतिसुकै ज्ञानी भए पनि त्यो 3 घण्टाको टेस्टमा, त्यो
त्यो 1 घण्टाको फर्स्ट पेपरको अब्जेक्टिभ क्लासमा लेख्न सक्नु भएन भने तपाईका लागि यस्ता परीक्षाहरू सधैँभरि आकाशको फल बन्छन्। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा लेखन अभ्यास हो, याद गर्नु होला। सरी, विशेष त थोरै ज्ञान भएका मानिसले पनि राम्रो लेखन अभ्यास गर्न सक्छन् भने भयंकर धेरै ज्ञान भएका मानिसको पनि लेखन अभ्यास कमजोर हुन्छ। मैले भन्ने गर्छु, क्लासमा चर्का कुरा गर्ने, बजारमा ठुलठुला आवाजमा चिच्याउने मानिसहरूले नाम निकाल्न नसकेका तमाम उदाहरण तपाईँ हाम्रो अगाडि छन्। विशेष त किन यस्तो भयो त? किन यस्तो भयो भने तपाईले थाहा पाउनुहुन्छ। मुख्य गरेर यस्तो मानिसहरूको नाम किन निस्किन सकेन भन्नुहुन्छ भने ती मानिसहरूको लेखन अभ्यास कमजोर थियो। त्यसैले लेखन अभ्यास बलियो बनाउन जरुरी छ। लेखन अभ्यास पढेर बलियो बन्दैन, लेखेर मात्रै बन्छ। याद गर्नु होला, सवारी साधनको लाइसेन्स परीक्षा उत्तीर्ण गर्न, ट्रायल परीक्षा उत्तीर्ण गर्न पटक पटक ट्रायल दिनुपर्छ। सरी, पटक पटक अभ्यास गरेर त्यहाँ पुग्नुपर्छ। एकैचोटि पहिलो पल्ट गएर म पास हुन्छु भन्ने मान्छे पास हुन सक्दैन। त्यसैले तपाईले घरमा जति सक्यो धेरै पल्ट लेख्ने बानीको विकास गर्नुहोस्, त्यसले तपाईलाई सपोर्ट गर्छ। त्यस्तै गरी सरी, सबभन्दा ठुलो कुरा भनेको फर्म्याट हो। हर चीज सिस्टममा अगाडि बढ्नुपर्छ। हामी बिहान उठेर मुख धुन्छौँ, नुहाउँछौँ, बिहान उठेर भगवानको आराधना गर्छौँ, खाजा चिया खान्छौँ, तर हामी सुत्ने बेला 10 बजे भगवान चिया त खाँदैनौँ, कफी त खाँदैनौँ। 10 बजे त हामी भगवानको आराधना गर्छौँ र सुत्छौँ। त्यसैले हर चीजका आफ्नै टाइम टेबलहरू छन्, आफ्नै फर्म्याटहरू छन्। दशैंमा हाम्रो मन फुरुङ चङ्गा हुन्छ, मौसम पनि त्यस्तै हुन्छ। तपाईको माघमा कक्याक्क जाडो हुन्छ, हो, समय त्यस्तै हुन्छ। लेखन पनि समय अनुसार स्टेप अनुसार मिलाउँदै जानुपर्छ। सुरुमै तथा नाम लेख्न खोजियो भने त्यो मानिस पास हुन सक्दैन। विशेष त अफिसर भन्दा तल तयारी गर्ने साथीहरू बडा इमोसनल हुनुहुन्छ। एजको हिसाबले पनि उहाँहरू बिलो 24 हुनुहुन्छ अनि उहाँहरू त्यही कारणले पनि बढी इमोसनल भएर जानेको कुरा एकैचोटि थुपार्न खोज्नुहुन्छ, जसले गलगाड निम्त्याउँछ। लेख्दा स्टेप बाई स्टेप लेख्नुपर्छ। कम्तीमा कुनै प्रश्नको जवाफ लेख्दा सब्जेक्टिभमा पहिला छोटो मिठो टाइटल दिने कोसिस गर्नुहोस्, ताकि यो विषयमा लेखिएको छ भन्ने कुरा एक्जामिनरले बुझोस्। त्यो टाइटल दिन कतिपयलाई जटिल हुन्छ, अभ्यास गर्नेले सक्छ। यदि तपाईलाई टाइटल दिन कठिनाई भयो भने कुनैलाई प्रश्नलाई शीर्षकको रूपमा डेभलप गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईले ओपनिङ प्याराग्राफ लेख्नुहोस्। ओपनिङ प्याराग्राफ लेख्दा जहिले पनि तपाईले केही डेफिनेसनहरू, त्यस सम्बन्धी केही फ्याक्टहरू दिनुस्। तर कतिपयको समस्या के छ भने ओपनिङै लामो लेख्नुहुन्छ। टाउको ठुलो भयो भने मानिस राम्रो देखिँदैन। हेर्नुहोस्, मेरो 70 केजीको शरीरमा 2-3 केजीको टाउको होला, त्यस्तै हो। तपाईको ओपनिङ पार्ट भनेको 3-4 लाइन भन्दा बढी हुनु जरुरी छैन। कतिपयलाई मागेको कुरा एकदमै कम आउँछ तर ओपनिङ अत्यन्तै बढी आउँछ। त्यसैले सकेसम्म ओपनिङ चाहिँ छोटो मिठो लेख्ने कोसिस गर्नुहोस्, जसमा डाइरेक्टली डेफिनेसन दिनुहोस्। ननसेन्स वर्डहरू युज नगर्नुहोस्। वास्तवमा भन्ने हो भने सार्वजनिक सेवा प्रवाह भन्नाले केलाई बुझिन्छ जस्ता ननसेन्स राइटिङको पास हुने सम्भावना हुँदैन। त्यसैले राज्यले नागरिकको हितका लागि वितरण गर्ने सेवाहरू नै सार्वजनिक सेवा हुन् भनेर लेख्नुहोस्। डाइरेक्ट टु डाइरेक्ट लेख्ने प्र्याक्टिस गर्नुहोस्। अब ओपनिङ प्याराग्राफ लेखिसकेपछि तपाईले मागेको कुरालाई चाहिँ बडी पार्टमा लेख्नुहोस् र बडी पार्टमा लेख्दाखेरि टाइमको लिमिटेसन हुन्छ, साइजको लिमिटेसन हुन्छ, धेरैभन्दा धेरै कुरा लेख्नुपर्ने बाध्यता हुन्छ। त्यसैले सकेसम्म बुलेट वेमा लेख्नुहोस्, बुलेट फर्ममा लेख्नुहोस्। प्याराग्राफमा लेखेर बडी पार्ट राम्रो देखिँदैन। त्यस्तै तपाईले बडी पार्टमा बुलेटमा टु दी पोइन्ट बुदाहरू फ्याक्ट बेस भएर एक्जाम्पल बेस भएर लेख्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। अब बुदा कतिवटा लेख्ने भन्ने कन्फ्युजन हुन सक्छ। याद गर्नु होला, टोटल मार्क्स इन्टु 2। यदि 5 नम्बरको क्वेसन छ भने 10 वटा बुदा लेख्नुहोस्। यदि 10 नम्बरको क्वेसन छ भने 20 वटा बुदा लेख्नुहोस्। तपाईँ 20 वटा बुदा भन्दा आत्तिनु पर्दैन, सकिन्छ। 10 नम्बरको क्वेसन जोडेर सोध्छ। सार्वजनिक सेवा प्रवाहका समस्या के हुन् भन्ने 10 नम्बरको सोध्दैन। सार्वजनिक सेवा प्रवाहका समस्या के हुन्, यसका समाधानका उपाय लेख भन्छ। समस्या 10 वटा दिनुभयो भने समाधान पनि झन्डै 10 वटा दिने कोसिस गर्नुहोस्। तपाईँ धेरै फेल हुने मित्रले छातीमा हात राखेर मम भन्नु होला। तपाईले समस्या 15 वटा लेख्ने र समाधान 5 वटा लेख्नुहुन्छ, तपाईँ फेल नभएर को हुन्छ? त्यसैले
युनिफर्मिटी कायम गर्नुहोस्। यदि समस्या 10 वटा छन् भने समाधान पनि 10 हुन सक्छन्। एउटा बुँदा तलमाथि हुन सक्छ, कन्सिडर गर्न सकिन्छ। तर समस्या 15 लेख्ने, समाधान 5 लेख्ने व्यक्तिले रिजल्ट कहिले आउला भनेर त्यो psc.gov.np खोलिराख्नु पर्दैन। तपाईका लागि आयो भन्ने सम्झिनुहोस्। त्यसैले युनिफर्मिटी अर्को महत्त्वपूर्ण कुरा हो। यो वेबाट अगाडि बढ्न म अनुरोध गर्छु। त्यस्तै गरी कन्क्लुजन पार्टमा के गर्ने त? कतिपयलाई माथि भयङ्कर राम्रो लेखियो तर कन्क्लुजन लेख्न आउँदैन। निष्कर्ष भनेको के हो भने सारा चिजको वे आउट हुन्छ। ल आजको भेटमा यो एजेन्डामा छलफल भयो, यसलाई यसरी कार्यान्वयन गरौँ भनेर हामी छुट्टिन्छौँ नि। निष्कर्ष त्यस्तै हो। माथिको कुरालाई सार संक्षेपमा खिच्नुहोस् र केही सुझाव दिनुहोस्। अब कता अगाडि बढ्ने? तपाईको आफ्नो कुरा लेख्ने भनेको कन्क्लुजन पार्टमा हो। त्यसैले तपाईले यो वेबाट लेखन अभ्यास विकास गर्नुहोस्। र बजारमा यो त्यो भन्ने फर्म्याटहरू धेरै हुन सक्छन्। मैले पनि तपाईलाई भनेको हुन सक्छु, त्यो फर्म्याट मेरा लागि उपयुक्त भयो, तपाईका लागि नहुन पनि सक्छ। त्यसैले आफ्नै फर्म्याट डेभलप गर्नुहोस्। तपाईलाई राम्रो लाग्यो 4 जनालाई देखाउनुहोस्, उहाँहरूलाई पनि राम्रो लाग्यो भने स्योर हुनुहोस् एक्जामिनरलाई पनि राम्रो लाग्छ। तर अन्धाधुन्दा लेख्ने, आफैलाई पनि कन्फ्युज छ, राम्रो लागिरहेको छैन भने अरूलाई साथीहरूलाई पनि राम्रो लाग्दैन, एक्जामिनरलाई राम्रो लाग्ने त अवस्थै आउँदैन। त्यसैले आफ्नै फर्म्याट डेभलप गरेर लेख्ने कोसिस गर्नुहोस्। म तपाईलाई अब अलिकति अगाडि जान्छु। यसपछि अब जाँचको लागि कसरी मानसिक रूपमा तयारी हुने त? मलाई विश्वास छ तपाईले स्लाइडहरू देखिराख्नु भएको छ। अब मुख्य कुरा, यसका लागि मानसिक रूपमा कसरी तयारी हुने त? मानसिक रूपमा तयारी हुने तरिकाको बारेमा म केही कुराहरू बताउँछु। सफल हुने मानिसहरू सग्लो खुट्टाले सगरमाथाको चुचुरोमा पुगेका छैनन्। यहाँ मनमा भएको आत्मबलले खुट्टा नभए पनि सगरमाथा शिखरमा मानिस पुगे। चन्द्रमामा पुग्ने मानिसले खुट्टाले टेकेर गएको थिएन, आत्मबलले गएको। त्यसैले सबैभन्दा ठुलो कुरा, जीवनमा जो मानिस सफल हुन्छ त्यो मानिससँग आत्मबल बलियो हुनु जरुरी छ। मलाई लाग्छ कोरोनाको महामारी बीच संसारमा लाखौं मानिसलाई यसले प्रताडित बनाए पनि अरु लाखौं मानिसहरू निको भएर गएका छन्। यसको भ्याक्सिन त आएको छैन, यसको मेडिसिन त पाइएन भन्ने सुनिराखिएको छ, पढिराखिएको छ। तर मानिसलाई केले सन्चो गराएको छ? उनीहरूको आत्मबलले। त्यसैले जीवनमा जसको आत्मबल बलियो छ, जसले सक्छु भन्ने धारणा राख्छ, त्यही मान्छे सफल हुन्छ। त्यसैले सबभन्दा पहिलो कुरा आत्मबललाई बलियो बनाउनु होला, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, अब तपाईँ लोकसेवा आयोग पास गर्ने हो, निजामती सेवातर्फ उत्तीर्ण हुने हो, संस्थानतर्फ उत्तीर्ण हुने हो या सुरक्षा निकायतर्फ उत्तीर्ण हुने हो भने त्यही अनुसारको सोचाइ र जीवनशैली अपनाउनु जरुरी छ। मैले भन्ने गर्छु, कानमा टप लगाएर हिँड्ने बानी लागेको मान्छेलाई हाम्रो सजेसन सर पास गर्नलाई उत्तीर्ण हुन गाह्रो छ। त्यसैले सकेसम्म सोचाइलाई पोजिटिभ बनाउनुस्, मैले सक्छु भन्ने धारणा बनाउनुस्, म पास हुने हो भन्नुस्, आत्मबल विकास गर्नुस्। जसले मैले सक्छु, यो फिल्ड मेरो लागि हो भन्ने ठान्छ नि, त्यही मानिस सफल हुन्छ। आजका बलिउडका चर्चित अभिनेता राजकुमार राव कुनै दिन भारतको ट्रेनमा सवारी गर्दा उनले तपाईको टिटी चेक गर्न आउँदा पनि एक्टिङ गरेर टिकट शो गर्थे। उनले बोल्दा पनि मानिससँग त्यही एक्टिङको प्र्याक्टिस गर्थे। पटक पटक असफल भए पनि अन्तिममा उनी सफल अभिनेताको रूपमा परिचित भए। प्र्याक्टिसले, त्यही अनुसारको अभ्यासले उनलाई सफल बनायो। यो निजामती सेवामा पनि, सार्वजनिक प्रशासनमा पनि, सुरक्षामा पनि लागू हुन्छ। त्यही धारणा बनाउनुस्। अर्को कुरा भनेको ब्रेन स्ट्रमिङ गर्ने हो। कुनै विद्वानले सबै परिभाषाहरू दिन भ्याइसकेका छैनन्। बुक लेख्ने साथीहरूका धेरै कपी पेस्टमा पनि ती कुराहरू आएका छैनन्। त्यसैले सबभन्दा ठुलो कुरा ब्रेन स्ट्रमिङ गर्नुहोस्। ब्रेन स्ट्रमिङ भनेको तपाईले कुनै विषयलाई हेर्ने आफ्नो दृष्टिकोण विकास गर्न सक्नुहुन्छ। सेवा प्रवाहका समस्या लेख्दा तपाईले किताब सम्झिनु पर्दैन। तपाई आफ्नो लाइसेन्स बनाउन जाँदाका समस्याहरू याद गरेर लेख्न सक्नुहुन्छ। तपाई नागरिकता बनाउन जाँदा कठिनाइ भोग्नु भएको छ भने त्यो कुरा लेख्न सक्नुहुन्छ। तपाईले सेवा प्रवाहलाई प्रभावकारी बनाउन कुनै कमर्सियल बैंक र सरकारी निकाय बीच तुलना गरेर लेख्न सक्नुहुन्छ। त्यो अझ बढी मौलिक हुन्छ, सबैले लेखे भन्दा फरक हुन्छ। त्यसका लागि तपाईले ब्रेनस्टर्मिङ गर्न सक्नुहुन्छ।
अझ सिनियर लेभलको शाखा अधिकृत उपसचिव सहसचिव लेभलको जाँचका लागि त जो मान्छेले आफ्नो ब्रेन स्ट्रमिङ गर्न सक्दैन त्यो मानिस सफल हुने सम्भावना अत्यन्त न्यून हुन्छ। काठमाडौँको फोहोरलाई कसरी व्यवस्थापन गर्नु पर्ला कुनै विद्वानले बताउन सक्दैन, तर तपाईँ हामी दिनदिनै काठमाडौँका सडकमा हिँड्ने व्यक्तिहरूले सुझाव दिन सक्छौँ। ट्राफिक व्यवस्थापनलाई कसरी चुस्त बनाउने त्यो अरूले दिन सक्दैन, हामीले सुझाव दिन सक्छौँ। त्यसका लागि सोचाइ अनुसारको अभ्यास, ब्रेन स्ट्रमिङ गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। नम्बर नेक्स्ट, जो मानिसले योजना निर्धारण गर्दैन त्यो मानिस बाटोमा अल्मलिन्छ। तपाईँ जाने कहाँ हो, तपाईँ पुग्ने कहाँ हो, तपाईँको लक्ष्य के हो, त्यो अनुसारको कार्ययोजना बनाउनु पर्छ। राज्यले योजना, बजेट, नीति कार्यक्रम लिए जस्तै तपाईँका जीवनमा पनि यो कुराहरू आवश्यक छन्। टाइम टेबल बनाउनुहोस्, के चिज पढ्ने, यो वर्षको प्रायोरिटीमा के छ याद गर्नुहोस्। यो चिज भयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसका लागि म अनुरोध गर्छु र निश्चित कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। समस्या सबै व्यक्तिलाई छ। कतिपय हाम्रो फिमेल साथीहरूले पनि यो सेसनमा भाग लिनु भएको छ। तपाईँलाई लाग्ला यसरी मजाले पढ्न पाए पो घरमा पाहुना आइदिन्छन्, मजाले पढ्न पाए पो केटाकेटी साना छन् रुन्छन्, तपाईँलाई लाग्छ। तपाईँलाई जस्तै दुःख प्रत्येक व्यक्तिलाई छ। हर व्यक्तिलाई आफ्नो समस्या नै ठुलो लाग्छ। याद गर्नुहोस्, तपाईँभन्दा ठुला समस्या लिएका मानिसहरू समाजमा छन्, यही लोकसेवाको तयारीमा छन् र उनीहरू सफल पनि भएका छन्। त्यसैले समस्याको बहाना बनाएर तपाईँ आफूले प्रिभिलेज लिन नखोज्नुहोस्। समस्याका बीच समाधान खोज्ने, समस्याका बीच सफलता हासिल गर्ने व्यक्ति नै अब्बल र महान हुन्छ। त्यसैले कामको विषयको प्राथमिकीकरण गरेर अगाडि बढ्नुहोस्। केटाकेटी नभएको टाइममा तपाईँलाई अनलाइनमा च्याट गर्न, स्टोरी पोस्ट गर्न टाइम हुने, केटाकेटी आएपछि पढ्न पाइन भन्ने व्यक्ति मूर्ख हो। त्यसैले तपाईँले विषय र कामलाई प्राथमिकीकरण गरेर अगाडि बढ्नु, सफल हुनुहुन्छ। त्यस्तै जीवनमा सफल हुनका लागि सकारात्मक सोच, सकारात्मक धारणा र सकारात्मक दृष्टिकोण चाहिन्छ। त्यो तपाईँले विकास गर्नुहोस्। तपाईँ सफल हुने कुरामा कुनै दुविधा छैन। तपाईँलाई मेरो अनुरोध छ, तपाईँ सक्नुहुन्छ। म अब अर्को स्लाइडमा जाँदैछु। अध्ययन बानीको विकास गर्ने। मलाई सुन्दै हुनुहुन्छ साथीहरू? आवाज नदिनुहोस्, थम्स अप मात्रै गरिदिनुहोस् प्लिज। ठिक छ सर, ठिक छ। थ्याङ्क यू। अब अध्ययन बानीको कसरी विकास गर्ने त? अब सुरुमा तपाईँलाई बानी नभएको कारणले सुरुमा त किताब समायो कि लडाइहाल्छ। अझ अहिले लकडाउनले त हामीलाई 8 घण्टा होइन 10 घण्टा बढी सुत्ने बानी विकास गरिदिइसकेको छ। यस्तो अवस्थामा कसरी पढ्ने त? बानी नभएको मानिसहरूले सबभन्दा ठुलो कुरा पढ्ने बानीको विकास गर्नुपर्छ। सुरुमै सार्वजनिक व्यवस्थापनको किताब लिनुभयो भने त्यो सब्जेक्टिभ पढाइ भएको कारणले निराश हुन्छ तपाईँलाई। त्यसैले पहिला अघि मैले सुरुमा भनेको छु, न्युजपेपरको आर्टिकल, न्युजपेपरको एडिटोरियल पढेर पढ्ने बानीको विकास गर्नुहोस्। नभए सुरुमा स्टोरी बुक भयो भने पढ्ने बानी गर्नुहोस्। त्यो भयो भने बानी विकास गरेर पढ्न सकिन्छ। कति बेला पढ्ने बानी हराइसकेको छ, त्यो हराइसकेको बानीलाई फिर्ता ल्याउनका लागि पनि पढ्ने बानीको विकास जरुरी छ। नम्बर फर्स्ट। नम्बर नेक्स्ट, मैले भनिसकेँ लेख रचना या सम्पादकीय पढेर पनि अगाडि बढ्न सकिन्छ। तर पढ्ने बानीको विकास गर्नका लागि कुनै फेसबुकका स्टाटस या ट्विटरका पोस्टहरू पढेर बानी विकास नहुने कुरा सर्लङ्ग छ, यतातिर नलाग्नु। अब कति पढ्ने त? समय व्यवस्थापन गरेर कम्तीमा तपाईँले 8 घण्टा पढ्ने बानीको विकास गर्नुपर्छ। नआत्तिनुहोस्, 8 घण्टा भन्दा कतिपय मानिसहरू अर्धमूर्छित हुन सक्नुहुन्छ। एक दिनमा 24 घण्टाको समय छ। 24 घण्टाको समयमा तपाईँले 8 घण्टा आराम गरे पनि बाँकी 16 घण्टा तपाईँका लागि हाजिर छ। त्यो 16 घण्टामा तपाईँले 8 घण्टा पढ्न सक्नुहुन्छ र 8 घण्टा पढ्ने बानी गर्नुहोस्। सुरुमा 8 घण्टा पढ्न गाह्रो होला। अहिले तपाईँले आजबाट ल 4 घण्टा 3 घण्टा पढेर सुरु गर्नुहोस् त। आजबाट 3 घण्टा मध्ये 2 घण्टा पढ्नुहोस्, 1 घण्टा लेख्नुहोस् या प्र्याक्टिस गर्नुहोस्। भोलि 4 घण्टा पढ्नुहोस्। जेठभरि 5 घण्टा पढ्ने बानी गर्नुहोस्। असार लागेपछि 6 घण्टा पढ्नुहोस् या बढाउँदै जानुहोस्। यसरी समय बढाउन पनि सकिन्छ। त्यस्तै गरी तथ्याङ्कहरू सम्झिने पनि बानी गर्नुपर्छ। कतिपय कुराहरू कण्ठ गर्नुपर्छ। कण्ठ गर्ने भनेको सबै कुरा हुबहु लेख्नुपर्छ भन्ने छैन, तर तथ्याङ्कहरू चाहिँ फ्याक्ट बेस हुनुपर्छ। नेपालको पोभर्टीको कति छ रेट? गरिबीको बारेमा लेख्दा 18.7 हुनुपर्ने ठाउँमा करिब 20% लेखेर पुग्दैन। त्यसमा एक्ज्याक्ट फिगर लेख्नुपर्छ। त्यो कुराहरू चाहिँ बजेट, योजना, आर्थिक सर्वेक्षण आदिबाट सम्झिन सकिन्छ। गभर्नेन्स इन्डिकेटरको बारेमा आउँदा नेपालको के छ त? ट्रान्सपरेन्ट इन्टरनेसनलको रिपोर्ट, ह्युमन डेभलपमेन्ट इन्डेक्स के छ त? वुमन पार्टिसिपेसन के छ त? यी चिजहरू फ्याक्ट बेस लेख्न सकिन्छ। यसलाई ध्यान दिनु जरुरी छ। अगाडि जाउँ। यस्तै गरी
फ्याक्ट बेस्ड राइटिङ स्किल पनि डेभलप गर्नुपर्छ। यो अध्ययनबाट मात्रै सम्भव छ। म तपाईँलाई अध्ययनका लागि अनुरोध गर्छु। त्यो भयो भने तपाईँले फ्याक्टमा बसेर लेख्न सक्नुहुन्छ। अब नम्बर नेक्स्ट, थोरै अगाडि जाउँ। अब पढ्ने समयको निर्धारण कसरी गर्ने त? कुन समय कसरी पढ्ने यो पनि बडा गाह्रो छ। जानिएन भने उल्टो हुन्छ। हेर्नुहोस्, टाउकोमा लेख्नुपर्ने कुरा खुट्टामा लेखिन्छ, ओपनिङमा लेख्ने कुरा क्लोजिङमा लेखिन्छ। त्यस्तै पठन समयको निर्धारण पनि कम्तीमा तपाईँले अन्तर्राष्ट्रिय बजारमा छ 24 घण्टा मध्ये यो ILO ले पनि भन्छ 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन। तपाईँ सेवा प्रवेशै नगरेकोलाई के को मनोरञ्जन? पढ्नुहोस् पहिला, त्यसपछि बल्ल मनोरञ्जनको बारेमा सोच्नुहोस्। 8 घण्टा आराम गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ राम्रोसँग सुत्नु भएन भने बिरामी हुने सम्भावना हुन्छ। एकजना मित्रले मलाई सोध्नुभयो, सर म तपाईँको ओरिएन्टेसन क्लास लिएको छु, सुरुबाट तपाईँलाई फलो गरेको छु, अहिले म तपाईँले भने जस्तो दिनको 14 घण्टा पढेको छु, अझै बढाएर 16 घण्टा पुर्याउन चाहन्छु, त्यसलाई म 18 घण्टासम्म लाने लक्ष्यमा छु, सर म पास हुन्छु कि हुन्न भनेर सोध्नुभयो उहाँले। उहाँले मसँग अपेक्षा गर्नुभएको थियो ढाप लगाएर तपाईँ अवश्य सफल हुनुहुन्छ भनेर सरले कम्प्लिमेन्ट देला भन्ने उहाँको अपेक्षा थियो। तर उहाँलाई मैले राम्रोसँग आँखामा आँखा जुदाएर जवाब दिएँ, मित्र तपाईँले 18 घण्टा पढ्नुभयो भने तपाईँ पास हुने भन्दा बिरामी हुने सम्भावना बढी छ भने मैले। उहाँले आफ्नो पठन समयलाई व्यवस्थित गर्नुभयो। लकिली उहाँ पछिल्लो समय उत्तीर्ण पनि हुनुभयो। त्यसैले यो कम्तीमा 8 घण्टा चाहिँ पढ्नुहोस्। त्यसलाई जाँचको बेला 10-12 घण्टासम्म पुर्याउन सकिन्छ। तर तपाईँ 18 घण्टा पढ्न लाग्नुभयो भने तपाईँ अफकोर्स बिरामी हुनुहुन्छ। बिरामी हुनेतिर नलाग्नुहोस्, स्वास्थ्यको पनि ध्यान दिनुहोस्। नम्बर नेक्स्ट, 8 घण्टा अध्ययन भनेको 8 घण्टा नै 8 घण्टा पुर्याउनको लागि सरले भन्नुभएको थियो 8 घण्टा पुग्नलाई 2 घण्टा बाँकी छ भनेर यहाँ हातमा किताब पल्टाउने, झ्यालबाट बाहिर को हिँड्या छ भनेर हेरेर हुँदैन। 8 घण्टा सरले भन्नुभएको थियो भन्ने अनलाइनमा को आइपुग्यो भनेर चेक गरेर पनि 8 घण्टा पुग्दैन। त्यसका लागि 8 घण्टा पढ्ने भनेको पुरै पढ्ने तयारीका साथ पढ्नुपर्छ। पढ्ने तयारी भनेको तपाईँ डेडिकेटेड भएर पढ्नुपर्छ। त्यो बेला तपाईँले यो फोनहरू पनि नचलाउनुहोस्। फोनहरू तपाईँका लागि भन्दा अरूका लागि बढी आएका छन्। तपाईँ जागिर नभएको व्यक्ति, करियर सुरु गर्दै गरेको व्यक्तिले किन 24 घण्टा फोन चलाउनुहुन्छ? किन तपाईँ सोसल साइटहरूमा झुम्बिनुहुन्छ? त्यसैले तपाईँले पढ्नुहोस्। कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ, सर फेसबुकमा आएको कुराले कतिको सान्दर्भिक हुन्छ पढाइ भनेर। फेसबुक चलाएको आधारमा पास गरिन्थ्यो भने त दुनियाँमा तपाईँ हामीले जागिर खाइन्थेन, अर्कै मान्छेले पास गर्थे। त्यसैले यी सोसल नेटवर्किङ साइटहरू सर्टेन टाइमका लागि उपयोगी हुन सक्छन्। तर तपाईँले जो मानिसले दिनमा आधी घण्टा 1 घण्टा भन्दा बढी यी साइटहरूमा टाइम किल गर्छ त्यो व्यक्ति असफल हुने सम्भावना बढी हुन्छ। त्यसैले 8 घण्टामा कम्तीमा तपाईँले 5 घण्टा पढ्नुहोस्, 1 घण्टा रिभाइज गर्नुहोस्, आधी घण्टा साथीहरूसँग डिस्कसन गर्नुहोस्, जुममा, भाइबरमा या मेसेन्जर ग्रुपमा पढाइको मात्रै, र कम्तीमा 1 घण्टा भए पनि लेख्नुहोस् न। अहिले जाँचभन्दा अगाडि 3 घण्टा पटक पटक लेख्ने प्र्याक्टिस गर्नुहोस्। त्यो भयो भने राम्रो हुन्छ। अब यो लोकसेवा पढ्ने मान्छेले, लोकसेवाको परीक्षा पास गर्ने मान्छेले कुनै दिन टाइम भयो भनेर 16 घण्टा पढ्ने, तर बाँकी कुनै दिन पढेन भने 9 दिन पढेन भने त नौलो हुन्छ यो विषय। यो विषय त लोकसेवा आयोग त 3 दिन नपढ्दै तर्सिन सुरु हुन्छ। त्यसैले सकेसम्म प्रत्येक दिन पढ्ने बानीको विकास गर्नुहोस्। यो कुरालाई प्रायोरिटीमा राख्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। म अगाडि जाँदैछु विषयमा अपडेट कसरी हुने त। हावादारी कुरा लेखेर पास भइन्न। तपाईँलाई मनमा लागेका भावना लेखेर पास हुने कुनै यो साहित्यिक पत्रिकाको साहित्यिक विषयको जाँच पनि होइन। त्यसका लागि केही फ्याक्ट तपाईँले जान्नुपर्छ। त्यो फ्याक्ट जान्नका लागि अलिकति लगानी पनि गर्नुहोस्। साह्रै लोभी भएर पनि नतिजा तपाईँको पक्षमा पर्न सक्दैन। त्यसका लागि अलिअलि खर्च गर्ने बानी विकास गर्नुहोस्। बजारमा राम्रा भनिएका किताब किन्न खुट्टा नकपाउनुहोस्। केही पत्र पत्रिकाहरू नियमित ग्राहक बन्न सक्नुपर्छ तपाईँहरू। कम्तीमा सरकारको प्रकाशन हो गोर्खापत्र, जसमा सरकारका आधिकारिक धारणा आउँछन्, लोकसेवा आयोगका सूचना पनि आउँछन्। कम्तीमा ग्राहक बनेर पढ्ने बानी गर्नुहोस्। नभए पनि बुधबारको त एटलिस्ट कलेक्सन गर्नुहोस्। त्यस्तै गरी कारोबारले इस्युहरूमा अपडेट दिन्छ। जस्तै इस्युहरूमा अफिसर र सोभन्दा माथिका सम्पूर्ण परीक्षाका लागि तपाईँ कारोबार अपडेट हुनैपर्छ। कान्तिपुर लगायत नयाँ पत्रिका लगायत केही नागरिक लगायत प्रकाशनहरू छन्, राजधानी लगायत यस्ता पत्र पत्रिकाहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अलि एनालिटिकल हुनका लागि नन अफिसरको लागि होइन, अफिसर भन्दा माथिको लागि नेसनल जर्नलहरू पढ्ने, त्यसलाई सब्सक्राइब गर्ने बानी विकास गर्नुहोस्।
रिलेटेड इस्युहरुमा अपडेट हुनुहोस्। गभर्नेन्सको कुरा आयो भने नेपालको गभर्नेन्स सिस्टम र सिङ्गापुरको के छ कम्पेयर गर्नुहोस्। नेपालको र साउथ कोरियाको के छ कम्पेयर गर्नुहोस्। त्यसका लागि पनि रिलेटेड इस्युहरुमा अपडेट हुनु जरुरी छ। यस्तै गरी लेख्दाखेरि जहिले पनि फ्याक्ट बेस भएर लेख्नुहोस्। नेपालमा धेरै गरिब छन् भन्ने लेखेर अथेन्टिक हुँदैन। हाल नेपालमा 18.7% मानिस गरिबीको रेखा मुनि छन् लेख्न सक्नुहोस्। त्यसैले तपाईँ फ्याक्ट बेस र डाटा बेस भएर लेख्नुभयो भने मात्रै सफलता तपाईको धेरै नजिक हुन्छ। लेख्दाखेरि हावादारी नलेख्नुहोस्, आफ्ना भावनाका कुरा नलेख्नुहोस्, सेन्टेन्सलाई छोटो बनाउनुहोस्। धेरै साथीहरुको राइटिङ इरिटेटिङ छ, पढ्ने मान्छेलाई एक्जामिनरलाई त्यसले इन्जोय गराउँदैन, पढ्दाखेरि मुहारमा मुस्कान आउँदैन, पढ्दाखेरि झोक चल्ने खालको नलेख्नुहोस्। सेन्टेन्सलाई छोटो छोटो 3 वटा 4 वटा वर्डको सेन्टेन्स बनाउनुहोस्। अहिलेको पोस्ट मोडर्न राइटिङमा जति छोटो लेख्न सक्यो त्यति राम्रो हुन्छ, यसमा ध्यान दिनुहोस्। त्यस्तै गरी कतिपय चीजहरु युट्युबमा पनि आउँछन्। तपाईले आईक्यू को प्र्याक्टिस गर्दै हुनुहुन्छ फर्स्ट पेपरको लागि भने धेरै जसो युट्युबमा आएका स्टोरीहरुबाट, युट्युबमा राखिएका डकुमेन्टहरुबाट क्वेशनहरु आएको छ। बजारका किताबबाट ज्यादै कम परेका छन्, ध्यान दिनु होला, तपाईले रियलाइज गर्नु होला। अब फेरि पोहोर साल त्यही किताब पढेर फेल हुनुभयो, अहिले पनि त्यही किताब पढ्नुभयो भने तपाई फेल हुनुहुन्छ। त्यसले अब आफ्नो ट्र्याक चेन्ज गर्नुहोस्, आफ्नो डकुमेन्टहरु चेक गर्नुहोस्। तपाईसँग पोल्युसन छ, प्रशासन.com देखि लिएर सार्वजनिक प्रशासनमा लेखिएका जेसुकै कुरा प्रिन्ट गरेर ल्याउनु भएको छ। सारा चीज मोबाइलमा स्क्रिनशट र सेभ गर्दा गर्दा तपाईको फोन ह्याङ हुन लागिसकेको छ। कोठामा किताबले गर्दा खुट्टा राख्ने ठाउँ छैन, तर तपाई पास हुनुहुन्न। किन त भन्दा तपाईले अब पढाइको प्याटर्न, लेखाइको प्याटर्न र तपाईको सोर्स अफ डकुमेन्टको प्याटर्न चेन्ज गर्न जरुरी छ। त्यसका लागि बरु केही गुगल सर्च, युट्युब च्यानलहरु सब्स्क्राइब गर्नेतिर पनि लाग्नुहोस्। केही अनलाइन डकुमेन्टहरु भेटिन्छ, त्यो अनलाइन डकुमेन्टहरुमा पनि क्लियर हुनु जरुरी छ। पछिल्लो समय मैले फ्रिक्वेन्टली हेरिराखेको छु यस्ता लोकसेवाका विभिन्न क्लासहरु, विभिन्न अनलाइन क्लासहरु। त्यो अनलाइन क्लासहरु कतिपय राम्रा छन्, तर कतिपय तपाईको समय बर्बाद गर्नका लागि काफी छन्। यी सबै क्लासहरु उपयुक्त हुँदैनन्। जो व्यक्तिले पटक पटक जाँच दिएर आफै पास हुन सकेका छैन, उसले पढाएको क्लास कहाँबाट उपयोगी हुन्छ? जो व्यक्ति आफै विषयवस्तुमा स्पष्ट छैन, त्यो व्यक्तिले 2 घण्टा तपाईको समय बर्बाद गरिदियो भन्ने सम्झिनुस्। त्यसैले असल ज्ञानका लागि, असल मार्गमा पुग्नका लागि गुरु पाउनु पनि ठूलो कुरा हो। त्यसका लागि तपाई अपडेट हुनु जरुरी छ। यस्तै गरी यो अर्को भनेको अनलाइनबाट आउने डकुमेन्टहरुमा पनि तपाई अपडेट हुनुस्, तपाईले सक्नुहुन्छ। यति भन्दै विशेष त मैले तपाईले विषयलाई कसरी रिलेट गरेर पढ्ने, कसरी जोडेर पढ्ने, यो कुरा पनि जान्न जरुरी छ। यो कुरा गर्दै म अगाडि बढ्छु। विशेष गरेर तपाईले विषयहरुलाई जोडेर पढ्दाखेरि यो कलेजमा पढेका विषयहरुलाई जोडेर पढ्न सक्नुहुन्छ। तपाई म्यानेजमेन्टको स्टुडेन्ट हो भने त धेरै कुरा पब्लिक म्यानेजमेन्टबाट, तपाईको पब्लिक एडमिनिस्ट्रेसनबाट अगाडि बढ्नुहुन्छ, त्यसलाई जोडेर पढ्नुस्, लेख्नुस्। कलेजको कुरालाई पनि छोटो इशारा गर्नुस्, धेरै लेख्नु पर्दैन। लोकसेवा पास गर्नका लागि इशारा काफी छ, धेरै लेखेर कोही सफल हुन सक्दैन। अर्को कुरा, फर्स्ट पेपर र सेकेन्ड पेपर धेरैको मिल्छ। यदि सेकेन्ड पेपरमा पनि मिल्छ भने त्यो फर्स्ट पेपर पढ्दा सब्जेक्टिभ र अब्जेक्टिभ दुईटाका लागि काम लाग्ने गरी लेख्नुस्। त्यो भयो भने सफल हुनुहुन्छ। नम्बर नेक्स्ट, अर्को तपाईले ध्यान दिनुपर्ने कुरा भनेको लेख्दाखेरि कसैको भनाइ हुबहु सार्नु पर्दैन। यो रिसर्चको कुनै यो फुटनोट या तपाईको दिएर लेख्नुपर्ने लेखाइ होइन। यो भनेको तपाईले कुनै विद्वानको भनाइ लेख्नु भएको छ भने पनि नामै कोट नै उद्धृत गर्न जरुरी छैन। तपाईले आफ्नो ढंगले बनाउनुस्, आफ्नो धारणा अगाडि बढ्नुस्। त्यसरी हाम्रा व्यवहारसँग जोडेर लेख्नुस्। कलेजमा पढेका कतिपय कुराहरु, व्यावहारिक जीवनमा भोगेका कतिपय कुराहरु तपाईले मिलाएर लेख्नुहुन्छ। सेवा प्रवाहको कुरा गर्दा बढी जनसम्पर्क हुने कार्यालयहरु, मालपोत, वैदेशिक रोजगार र यातायात कार्यालयहरु अझै सेवाग्राही मैत्री हुन सकेका छैनन् भनेर उदाहरण दिन सक्नुहुन्छ। यो ढंगले लेख्ने प्र्याक्टिस गर्नुस्, सफलता धेरै पर छैन। यति कुरालाई ध्यान दिनुभयो भने लाइफको लागि यु टर्न आजबाट सम्भव छ। अब तपाईले धेरै सामग्रीहरुको पोल्युसन र फोनलाई ह्याङ गराउनु पर्दैन। तपाई सक्नुहुन्छ। सकारात्मक धारणा सहित अगाडि बढ्नुस्। तपाई प्रत्येक मित्रलाई मेरो शुभकामना र सुझाव छ र लेखन अभ्यास गर्नुस्। हेर्नुस्, धेरै पल्ट मोटरसाइकलबाट लडेपछि बल्ल लाइसेन्स आउँछ। धेरै पल्ट नलडिकन साइकल चलाउन सिकिँदैन। जाँचमा पनि धेरै पल्ट बलड्याङ खाइन्छ। तर त्यो बलड्याङ जाँचमा खाने कि घरमा खाने भन्ने कुरा लेखन अभ्यासबाट निर्धारण हुन्छ। तपाईले प्रत्येक 3 घण्टाको, नासुको हो भने 2.5 घण्टाको, पुलिसको हो भने तोकिएको समयको जाँच घरमा लेख्ने प्र्याक्टिस गर्नुस्। अन्तर्वार्ता अगाडि ऐना हेरेर आफ्नो परिचय दिने बानी गर्नुस्। नभए अन्तर्वार्तामा जाँच्दा
आफ्नो नाम भन्न अल्मलाएर बरबराएका मानिस धेरै छन्। जसले अभ्यास गरेनन् तिनीहरू अल्मलिन्छन्, बाटो बिराउँछन्। त्यसैले लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, लेखेको कुरा देखाउनुहोस्। धेरैलाई लाग्छ पढेकै छैन के लेख्ने। जीवनमा पढेर यहाँसम्म आउनुभयो, तपाईँ ग्रेजुएट हो, पढेर पिसिएल लेभल पास गर्नुभयो, पढेर मास्टर्स सक्नुभयो, कति पढ्ने अब यो भन्दा। यो सार्वजनिक व्यवस्थापनमा पनि यिनी कलेज युनिभर्सिटीमा पढेकै विषयहरू हुन्। त्यसैले पढिसक्नु भएको छ, तपाईँले लेख्नु भएको छैन। 50 पल्ट 3 घण्टाको जाँच आजको मितिबाट, अब जाँच त नजिक छ तपाईँको सेक्सन अफिसरको तयारी गर्ने साथीहरू, आजको मितिबाट कम्तीमा 25 वटा 3-3 घण्टाको जाँच दिनुहोस्। तपाईँ फेल हुनुभयो भने आउनुहोस्, मैले तपाईँलाई चित्त बुझ्दो जवाफ दिन्छु, क्षतिपूर्ति दिन्छु। सकिन्छ। तपाईँ लेख्न अल्छी गर्नुहुन्छ अनि सेक्सन अफिसर हुनु पर्यो भनेर भइँदैन साथीहरू। जाँचमा एकैचोटि गएर जसले डङरङ्ग लेख्छु भन्नुभएको छ, तपाईँ डङरङ्गै फेल हुनेवाला हुनुहुन्छ। चाहे त्यो नासुक होस्, चाहे त्यो अफिसरको होस्। त्यसैले जति सकिन्छ प्र्याक्टिस गर्नुहोस्। उपसचिव सहसचिवको हेर्नु भएको छ भने तपाईँले अन्तर्वार्ता सेकेन्ड चरणको प्रेजेन्टेसनमा पनि घरमा स्लाइड बनाएर प्रेजेन्ट गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने पास हुनुहुन्छ, नभए तपाईँ फेल हुने सम्भावना बढी छ। यो कुरामा ध्यान दिनु होला। ह्यान्ड राइटिङ अक्षर राम्रो छ भने यो कुराले धेरै सपोर्ट गर्छ। ह्यान्ड राइटिङ राम्रो बनाउनलाई अब अक्षर राम्रो छैन भने 4 लाइनको कपी लिएर हुँदैन। त्यसको लागि तपाईँले प्र्याक्टिस नै गर्नुपर्छ। अहिले नै लेख्नुहोस्, राम्रो नभए पनि कपीलाई राम्रोसँग चारैतिरबाट फोल्ड गरेर बीचबाट स्ट्रेट लाइन राखेर लेख्न सक्नुहुन्छ। हेर्दाखेरि ठिकै अक्षर भए पनि लुक्स राम्रो दिन सकिन्छ। तपाईँ हामी ठिकै यो हेराइको मान्छे, तर कम्तीमा दारी कपाल टाइममा काट्ने, लुगा आइरन गरेर मिलाएर लगाउने गर्यो भने सफा चट राम्रो देखिन्छ। लेखाइ पनि त्यस्तै हो, बनाउन सकिन्छ। अर्को कुरा, कुनैलाई 30 मिनट लेख्ने, कुनैलाई 15 मिनट लेख्ने मानिस कहिल्यै कदापि पास हुन सक्दैन। लेख्दाखेरि सकेसम्म युनिफर्मिटी चाहिन्छ। कुनै 10 नम्बरको क्वेसनको 2 पेज लेख्नु भएको छ भने अर्को 10 नम्बरमा 3 पेज हुनु मिल्दैन। एक प्याराग्राफ तलमाथि हुन सक्ला, तर मोरलेस लेखाइको साइज एउटै हुन्छ। गिभन टाइममा 16 मिनटको टाइममा लेखिएको शाखा अधिकृतको जवाफ चाहिँ प्रत्येकको साइज बराबर हुन्छ, एक प्याराग्राफ तलमाथि हुन सक्ला। त्यसैले युनिफर्मिटी अर्को महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी प्र्याक्टिस नगरी पास हुँदैन। लेख्नुहोस्। आफूले लेखेको कतिपयको लजाउने बानी छ। रोग लुकाउनु र लेखेको लुकाउनुमा अझै बर्बाद लेखेको लुकाउनुले गराउँछ। रोग त बरु इम्युनिटी पावरले कुनै दिन सल्भ गर्ला, तर लेखेको कुरा लुकाउनु भयो, कसलाई देखाउन लजाउनु भयो भने तपाईँ सफल हुने सम्भावना ज्यादै न्यून छ। त्यसैले देखाउनुहोस्, कमजोरीहरू फिडब्याक लिनुहोस्, जति सकिन्छ फिडब्याक लिनुहोस्। हो, त्यसैले तपाईँले राम्रो गराउन सक्नुहुन्छ। लेखन अभ्यास, देखाएर नमिलेको कुराहरू करेक्सन गर्नुहोस्। नानीदेखि लागेको बानी छोड्न गाह्रो हुन्छ। प्रत्येकलाई आफूले लेखेको कुरा अब्बल लाग्न सक्छ, तर अब्बल होइन सक्छ। यो कुरामा ध्यान दिन म अनुरोध गर्छु। सकिन्छ। घरमै 3 घण्टाको जाँच पटक दिने प्र्याक्टिस गर्नुहोस्। अब हामी हाम्रो सेसनको 1 घण्टा करिब अन्तिम चरणमा आइपुगेका छौँ। मेरो कम्प्युटरमा ब्याट्री कम भएको आफ्नो सेटिङ चेन्ज गर्छु। तपाईँका केही क्वेसन छन् भने लिन्छु। कतिपय साथीहरूले इनबक्समा पनि मेसेज गर्नु भएको छ, त्यहाँका पनि उपयुक्त प्रश्न भयो भने हामी छलफल गर्छौँ। तर साथीहरू कुरा यही हो, धेरै कुरा तपाईँले प्रश्न मलाई सोध्नु पनि पर्दैन, आफैलाई सोध्नुहोस्। तपाईँ आफैले जवाफ दिन सक्नुहुन्छ। प्रश्नका लागि प्रश्न नगर्नुहोस्। जीवनमा युटर्न सम्भव छ। त्यो युटर्न लाइफको सफलताको शिखर सुन्नका लागि आजको दिनले तपाईँलाई प्रेरणा दिन सक्छ। यी मैले भनेका कुराहरू केही अप्रिय कुराहरू पनि बोलेको छु। किन तपाईँलाई मैले अप्रिय कुरा बोलेको छु भने यस्तै हामीले उपसचिव सहसचिवको क्लास लिएको थियौँ। त्यसमा हामीले अलि नरम ढङ्गले बोल्यौँ, किनभने उहाँहरू एटलिस्ट सेक्सन अफिसर उपसचिव भएको मान्छे हुनुहुन्थ्यो। अब तपाईँहरू त करियर सुरु गर्दै गरेको भाइ बहिनीहरू हुनुहुन्छ। त्यसैले तपाईँलाई म अलि औँला ठड्याएर कुरा गरेको छु। तपाईँलाई मैले अलि हप्काएर पनि बोलेको हुनसक्छ। यो तपाईँकै हितका लागि हो भन्ने ठान्नु होला। चिप्ला र नरम कुराले गन्तव्यमा पुर्याउँदैन। त्यसैले कुरा खस्रा मिठा, रोटी चिल्ला मिठा भन्ने नेपालीमा उखान नै छ। यी खस्रा कुरालाई तपाईँले चिल्लै रूपमा आफूलाई उपयुक्त रूपमा ग्रहण गर्नुहोस्। तपाईँका हितका लागि बोलिएका कुरा हुन् भन्ने सम्झिनुहोस्। बाँकी साथीहरूलाई सहभागिताका लागि धन्यवाद छ। गणेश सर, अब हामी केही मिनेट केही सेसन छलफल गर्छौँ। हो सर, हो एकदमै सरलाई थोरै धेरै धन्यवाद। चेन्ज गर्छु, मेरो चार्ज गर्नुपर्ने भयो। सर हजुर सुन्दैछु। ठिक छ। ओके यहाँ प्रश्नहरू आएको छ। सहभागी मित्रहरू, श्रद्धेय आजका प्रशिक्षक, आजका विज्ञ, एकदमै प्रेरणादायी व्यक्तित्व डाक्टर टोकराज पाण्डे सरलाई हार्दिक धन्यवाद। मैले यहाँहरूलाई प्लिज यहाँहरू म्युट गर्नुहोस् न, प्लिज म्युट गरिदिनुहोस् न है।
कृपया यहाँहरू म्युट गरिदिनुहोस्। यहाँहरू म्युट हुनु भएन भने म तपाईँहरूलाई रिमुभ गर्छु है यो टिमबाट। प्लिज म्युट गरिदिनुहोस्। अझै हाम्रो कार्यक्रम सिद्धिएको छैन, हामी कार्यक्रमको सुरुवातमा छौँ। मलाई नै म्युट गरिदिनुहोस् भन्ने रिक्वेस्ट आइरहेको छ। मैले म्युट गरेँ भने तपाईँहरू कसरी सुन्नुहुन्छ आवाज? कृपया यहाँहरू म्युट गर्नुहोस्। र यहाँहरूलाई म के अनुरोध गर्छु भने यहाँहरूको आफ्नो प्रश्न चाहिँ तपाईँहरू च्याट बक्समा राखिदिनुहोस्। धेरैले प्रश्न राखिसक्नु भएको छ, त्यो प्रश्न म सिधै अब प्रशिक्षक कहाँ त्यो प्रश्न तिर्स्याउन चाहन्छु। अझै हाम्रो कार्यक्रम सिद्धिएको छैन, म्युट अवस्थामा रहिदिनुहोस् कृपया। मैले जति भने पनि तपाईँहरूले म्युट, केही साथीहरू फेरि अनम्युट भइरहनु भएको छ। यहाँहरूको अनम्युटले गर्दा हाम्रो डिस्टर्बेन्स हुन्छ हामीलाई। मैले एकजना साथीलाई रिमुभ नै गरेँ है, उहाँको धेरै अनम्युट अवस्थामा आइरहेको थियो। कृपया म्युट रहनुहोस् है। फेरि पनि म तपाईँलाई रिक्वेस्ट गरिरहेको छु, कृपया म्युट भइदिनुहोस्, म्युट भइदिनुहोस्। मलाई यो तपाईँलाई नै म्यानेज गर्न समय बढी गयो भने मैले कार्यक्रमलाई अगाडि बढाउन अलिक गाह्रो हुन्छ। म्युट राखिदिनुहोस् न प्लिज। म्युट अवस्थामा राखिदिनुहोस्। धेरै साथीहरू अनम्युट हुनुभएको छ। गणेश सर, हजुर हजुर सर। सर प्रश्न गर्दैछु सर, एकछिन है सर। मुखले भन्नुभन्दा पनि इनबक्समा टाइप गर्नुभए हुन्छ। यहाँ धेरै इनबक्समा टाइप भएको छ सर। धेरै जसो धेरै प्रश्नहरू इनबक्समा आएको छ। म सरलाई, म हजुरलाई उ गर्छु सर, एकछिन है सर, एकैछिन। अब सरले जवाब दिने यो कुरा अनम्युट नहुनु भएको साथीहरू, हजुर हजुर म प्रश्न गर्छु सर, हजुरलाई यताबाट प्रश्नहरू अगाडि बढाउँछु। त्योभन्दा अगाडि सानो म उहाँहरूसँग कुरा गर्न चाहन्छु। कृपया यहाँहरू म्युट अवस्थामा रहिदिनुहोस् प्लिज। यहाँहरू अघि जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा रहिदिनुहोस् है। मैले म्युट भन्दैछु, यहाँ धेरै साथीहरू अनम्युट अवस्थामा रहिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। यो झन्डै 1 घन्टाभन्दा पनि लामो सरबाट धेरै नै उत्साहजनक, धेरै ऊर्जाशील र धेरैभन्दा धेरै प्रयोगात्मक र व्यावहारिक कुराहरू आज यहाँले सुन्ने मौका पाउनु भएको छ। निकै नै मोटिभेटिङ छन्, निकै नै पावरफुल, इनर्जाइज गर्ने खालका, एप्रिसिएटिङ, इन्स्पायरिङ भ्युजहरू हामीले प्राप्त गरेका छौँ आजको शनिबारको ज्ञानी सत्रमा। मलाई लाग्छ यहाँ जति पनि सहभागी हुनुभएको छ, झन्डै 210 जना जति सहभागी हुनुभएको छ बेला बेलामा। यहाँहरू सबैलाई यसले सकारात्मक प्रेरणा दिनेछ भन्ने कुरामा म विश्वस्त छु। र अब यहाँ प्रतिनिधिमूलक प्रश्न आएका छन्, त्यही क्रममा म तपाईँलाई यो भेटघाटको यो सन्दर्भमा थोरै म केही कुराहरू जानकारी गराउन चाहन्छु। यहाँहरू म्युट राखिदिनुहोस् कृपया। यहाँहरू म्युट रहनु भएन भने मैले तपाईँहरूलाई यो बक्सबाट रिमुभ गर्नेछु र तपाईँहरू यो कुरा सुन्नबाट वञ्चित हुनुहुनेछ। धेरै मान्छेहरू फेरि अनम्युट हुनुभएको छ। अनम्युट भएको र त्यो साउन्ड आएको मान्छेलाई चाहिँ मैले रिमुभ गर्छु। त्यो नामै भनिदिनुहोस् न गणेश सर, अनि बोला थाहा पाउँछन्। एकछिन हजुर है, मैले अनम्युट गरिरहेको छु उहाँहरूलाई। धेरैचोटि रिक्वेस्ट गरिरहेको छु, अब उहाँहरूले मानिरहनु भएको छ। प्लिज म्युट अवस्थामा रहनुहोस्। तपाईँहरू म्युट रहनुभयो भने पनि सुनिहाल्नुहुन्छ। तपाईँहरूले आखिर सुन्नुपर्ने हो। तपाईँहरूको बोल्ने बेला आयो भने तपाईँहरूलाई बोल्न हामी बोलाइहाल्छौँ। एक क्रममा म यहाँहरूलाई केही सूचना दिन चाहन्छु। जस्तो हामीले अहिलेको यो वर्तमान परिवेशमा लकडाउन छ, हामी भौतिक रूपले मुभमेन्ट गर्न सक्ने अवस्थामा छैनौँ। यो अवस्थालाई मध्यनजर गरेर हामी केही अनलाइन लर्निङ प्लेटफर्महरू क्रिएट गर्दैछौँ र हामी एकदमै चाँडै युट्युब मार्फत पनि केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूलाई उपलब्ध गराउने योजनामा हामी लागिरहेका छौँ। त्यसैले चैतन्य लोकसेवा आयोग भन्ने युट्युब च्यानल अब 2-4 दिनमै आउँदैछ, चैतन्य लोकसेवा आयोग भनेर, त्यो हेर्नु होला। र चैतन्य मञ्च भन्ने एउटा चाहिँ हामीले अनलाइन लर्निङ प्लेटफर्म हामी क्रिएट गर्दैछौँ। चैतन्य मञ्च अनलाइन लर्निङ प्लेटफर्मबाट देशका एकदमै विशिष्ट, एकदमै लोकप्रिय र एकदमै विद्वान लोकसेवा आयोगका प्रशिक्षकहरूको एकदमै सर्वसुलभ, अहिलेसम्म जति पनि अनलाइन कोर्सहरू प्रोभाइड गरिरहेका छन् तिनीहरूभन्दा एकदमै सस्तो प्याकेजमा यहाँहरूलाई हामीले एकदम गुणस्तरीय अध्ययन सामग्रीहरू चैतन्य मञ्च.com-बाट हामी अनलाइनमा यहाँहरूलाई उपलब्ध गराउने योजना छ। र डाक्टर पोखराज पाण्डे सरहरूले लेखेका केही पुस्तकहरू पनि बजारमा छन्। नायब सुब्बाको पुस्तक भर्खरै तयार भएको छ, अब हामी केही दिनमा बजारमा त्यसलाई हामी डिस्ट्रिब्युट गर्दैछौँ। एन्सर क्वेसन फर्मेटमा छ। यो कुरा मैले यहाँलाई एउटा सूचनाको रूपमा मात्रै मैले जानकारी गराएँ। र अब म यहाँका प्रश्नहरू लिने गर्दछु। यहाँ थुप्रै प्रश्नहरू आएका छन् र फेरि पनि म अनुरोध गर्न चाहन्छु यहाँहरू कृपया म्युट अवस्थामा रहिदिनु होला। यहाँहरू अनम्युट हुनु भनेको हामी सबैलाई डिस्टर्ब हुनु हो। श्रद्धेय टोकराज पाण्डे सर, म अब प्रश्नहरूतिर जान्छु। प्रश्नहरू थुप्रै आएका छन् सर। हुन्छ सर। कि सरले अब यहाँ एकजना साथीले चाहिँ प्रश्न के गर्नु भएको छ भने
जस्तो म प्रश्नहरू लिँदै जान्छु। सर कोही सरहरूले 5 मार्क्सको लागि डाइरेक्ट लेखदानी हुन्छ भन्नुभएको पाइन्छ। त्यसमा छोटो इन्ट्रोडक्सन अनि बडी पार्ट साथै मोरल पार्ट राख्नुपर्ने हुन्छ नि है 5 मार्क्सको लागि भनेर उहाँले एउटा प्रश्न गर्नुभएको छ। म एक दुईवटा प्रश्न भनौँ, सरले एकमुष्ट जवाफ दिनुहुन्छ कि के गरौँ सर? होइन, यसको जवाफ दिउँ सर पहिला। धेरै साथीहरूको यो प्रश्न हो। साथीहरू को सरले के भन्नुभयो भनेर हामी डिबेटमा नलागौँ। विशेष त कोही युनिभर्सिटी पढाउने सरले आएर पनि लोकसेवाको क्लास लिएको हुन सक्नुहुन्छ, या कोही सरहरू जो आफै परीक्षा दिएर पटक पटक फेल हुनुभएको छ उहाँहरू पनि लोकसेवाको क्लास लिइरहनु भएको छ। उहाँहरूले भनेको कुरालाई कसरी बुझ्ने तपाईँ आफैले नै विवेक प्रयोग गर्नुहोस्, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, हाम्रो नायब सुब्बाको फर्मेट बेस 5 नम्बरलाई कसरी लेख्ने, 10 नम्बरलाई कसरी लेख्ने भन्ने बुक बजारमा आउँदैछ। चैतन्यले नै प्रकाशन ऐश्वर्यले गरेको छ। त्यो बुक आइतबारबाट चैतन्य इन्स्टिट्युट म्यानेजमेन्ट शङ्खमूलमा, काठमाडौँका केही महत्त्वपूर्ण बुक स्टोरमा, पोखराको साकारमा प्राप्त हुन्छ आइतबार सोमबारबाट। त्यो बुक लिएर पनि प्रश्नको जवाब कसरी लेख्ने सिक्नुस्। एक। दोस्रो, विगतमा हामीले नयाँ पत्रिकामा फर्मेट बेस लेखेर तपाईहरुलाई डिस्प्ले गरेका छौँ। मैले अरूको जिम्मा लिन सक्दिनँ। मेरो हकमा गिवन टाइममा कति लेख्न सकिन्छ भनेर प्र्याक्टिकल प्रश्नको जवाब लेखेर तपाईँ दिएको छु। त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यो कुरामा तपाईले ध्यान दिनुस्। त्यो भयो भने फर्मेटमै लेख्नुपर्छ। हामी त्यो चाहे 5 नम्बर होस् या चाहे 10 नम्बर या 20 नम्बर होस्, हामी फर्मेटकै बेसमा अगाडि बढ्नुपर्छ। कुनै डाउट छैन। तपाईले यो कुरा आफ्नै अन्तर्मनलाई सोध्नुस्। सकियो। किनभने कसले के भन्यो भन्ने कुराले धेरै मिनिङ राख्दैन। मैले भनेको कुरा पनि अन्तिम सत्य होइन। तपाईलाई जुन कुरा सही लाग्छ त्यसलाई फलो गर्नुस्। सर एउटा प्रश्न छ सर। अफिसरको कोटा 25 जना, अफिसरको कोटा 25 जना हुन्छन् र परीक्षार्थी 2500 भन्दा बढी छन्। यसमा कम्तीमा 100 जना 99% ट्यालेन्ट त हुन्छन्। अब तपाईको मोटिभेसनले 2500 भन्दा बढीको लागि हो कि 25 को लागि बाँकी प्रयास गर्दै उमेर हद लाग्छ? यसमा पनि तपाईको मोटिभेसन को कुरा कुन तरिकाले दिनुहुन्छ? सर यो प्रश्न राखिदिनुस् न भनेर एकजना हाम्रो लक्ष्मण थापाजीले यो गर्नु भएको थियो मलाई। अनि यही प्रश्न मैले हजुरलाई तेर्से। विशेष त हामी मैदानमा दौडिने धेरै व्यक्ति हुन्छौँ। दौडिने क्रममा कसैलाई प्यास लाग्छ, कसैको त्यही दिन खुट्टा दुख्या हुन्छ, कसैको अन्तिम आवरमा गएर सानो 1 सेकेन्डले गर्दा बिग्रिन्छ। त्यसैले सबै व्यक्तिहरूका लागि अनुकूल समय रहँदैनन्। जसले इन्च गल्ती नगरिकन चल्छ त्यही व्यक्ति सफल हुन्छ सकिन्छ। गणेश सर, अब म आफै केही प्रश्नहरू लिन्छु। यहाँ उपसचिव सहसचिवको तयारीमा रहेको साथीहरू पनि इनबक्समा केही कुराहरू राख्नु भएको छ। तपाईहरुले चैतन्य पीएससी को फेसबुक पेज और गणेश जोशी को फेसबुक पेजमा जानुस्। त्यहाँबाट हुने भर्चुअल क्लासहरुको बारेमा उहाँले टोटल इन्फर्मेसनहरु दिनु भएको छ। मैले पाएको जानकारी अनुसार उहाँले त्यस्तो क्लासहरु म्यानेज गरिराख्नु भएको छ। आफ्नो नाम नम्बर इनबक्स गर्न सक्नुहुन्छ, तपाईलाई इन्फर्म गर्छ। अर्को कुरा, कतिपय उपसचिव सहसचिवको साथीहरुले समस्या समाधान लेख्ने कुरामा सोध्नु भएको छ। अहिले हामीले बिलो अफिसर र त्यो भन्दा तलको साथीहरुलाई अभिमुखीकरण गरेको कारणले यसलाई डिटेल्समा हामी फेरि चर्चा गर्नुपर्छ। समस्या समाधान र मामिला विश्लेषण भनेका यी फरक इस्युहरु हुन्। लेख्ने तरिकाहरु फरक छन्। त्यो हामीले पटक शेयर गरेका छौं। यहाँलाई म अनुरोध गर्छु, मेरो उपसचिव र सहसचिवको किताबमा तपाईले यसको बेस्ट एक्जाम्पलहरु पाउन सक्नुहुन्छ। त्यस्तै गरी केही साथीहरुले गणेश सरलाई नै सोधेका प्रश्नहरु छन्। उहाँले अहिले जवाफ दिनुहुन्छ क्लास रेगुलर हुन्छ हुँदैन लगायतका विषयहरुमा। यस्तै गरी कतिपय साथीहरुले नयाँ प्रश्नहरु पनि राख्नु भएको छ। जस्तै टिप्पणी लेखन र विश्लेषण उस्तै हो कि फरक हो भन्नु भएको छ। 5 मा 2.5 प्लस 2.5 को टिप्पणी आयो भने टोटली फरक हो। नभए चाहिँ अरु विषयहरु मोर अर लेस एउटै हुन्छन्। अनि लेख्दा नेपाली इंग्लिश कुन स्क्रिप्टबाट लेख्दा उपयुक्त हुन्छ भन्नु भएको छ। हामी बोल्दा कतिवटा वर्डहरु इंग्लिश युज गरेका छौं, कतिवटा नेपाली वर्ड युज गरेका छौं। त्यसैले लेख्दा पनि यो युजेजको पार्ट चाहिँ जोडिएर आउँछ, धेरै आत्तिनु पर्दैन। यस्तै गरी अरु भन्दा डिफरेन्ट हुन के गर्नुपर्छ भन्नु भएको छ कतिपय साथीहरुले। तपाई आफै अरु भन्दा डिफरेन्ट हुनुहुन्छ। न तपाईको बोली मिल्छ, न लेखाइ मिल्छ, न फिंगरप्रिन्ट मिल्छ। त्यसैले त्यही आफ्नो मौलिकपनलाई अगाडि बढाउनु सफल हुनुहुन्छ। आत्तिनु पर्दैन। बुकको नेम के हो भन्नु भएको छ। तपाईले कुन लेभलको तयारी हो? उपसचिव सहसचिवको भने उपसचिव सहसचिव परीक्षा तयारी पुस्तक छ। सेक्सन अफिसरको भने शाखा अधिकृतको छ। नासुको सर, नासुको बुकको नाम भन्नु भएको छ। नासुको नायब सुब्बा परीक्षा मार्गदर्शन दिग्दर्शन छ। यो चैतन्यबाट प्राप्त हुन्छ। चैतन्यको पेजमा जानुस्, त्यहाँबाट पनि
तपाईको बुकको कभर सेयर भएको छ, हेर्न सक्नुहुन्छ। अब यसपल्ट न्याय सेवाको अधिकृतको परीक्षा हुन्छ हुँदैन भन्नुभएको छ साथीहरूले। अफिसरका परीक्षाहरू योपल्ट नरोकिने लोक सहायकको नेतृत्वले बताइसकेको छ। लोकसेवा आयोगको नेतृत्वले बताएको र लोकसेवा आयोगको बैठक बसेर निर्णय गर्ने कुरा बजारमा अरू कुनै व्यक्तिले निर्धारण गरेर हुँदैन। केही दिन चाहिँ त्यहाँको निर्णय पर्खिनुस्। तर मलाई के विश्वास छ भने यी क्लासहरू अगाडि बढ्ने फर्मल इन्फर्मल जानकारीहरू बजारले प्राप्त गरिराखेको छ। त्यस्तै गरी म छिटो लेख्न सक्दिनँ के गर्ने भन्नुभयो। एकजना राई बहिनी हुनुहुन्थ्यो, उहाँको हस्ताक्षर भएर स्टिल लगाएको रहेछ, लेख्नै नसक्ने। अनि उहाँलाई मैले के भने तपाईले बुँदामा मात्रै लेख्नुस्, अरू कुरा छोडिदिनुस् भनेको। त्यो बहिनी सुब्बा पास भएर अहिले शिक्षा मन्त्रालयमा हुनुहुन्छ। त्यसैले स्पिड फास्ट नहुने मान्छेहरू फर्मेटमा नगएर सिधै बुँदामा पनि जान सकिन्छ। तर फर्मेटमा गएको जस्तो राम्रो सिधै बुँदामा लेखेको हुँदैन। त्रिवीको लागि पनि मेरो किताब छ। विष्णु अर्याल, म लगायत साथीहरूले त्रिवी सेवा आयोग दिग्दर्शन निकालेका छौँ। तपाईले कीर्तिपुरबाट यो किताबहरू कलेक्ट गर्न सक्नुहुन्छ। कीर्तिपुरको बाला चमेली बुक्सले यो बिक्री पनि गरिराखेको मलाई जानकारी दिएको छ। निष्कर्ष अनिवार्य हुन्छ कि हुँदैन भन्नुभयो। तपाईँ र हामी छुट्टिने बेला नमस्कार साथीहरू आजलाई यति गरौँ भन्न पर्छ कि पर्दैन? यत्तिकै तपाईको बाई बाई गर्नुहुन्छ, तपाईँले नमस्कार गर्नुहुन्छ, त्यस्तै निष्कर्ष छोड्नु जरुरी छ। त्यस्तै गरी अनि केही कतिपय साथीहरूले उपसचिवको विज्ञापन हुने नहुने कुरा गर्नु भएको छ। ढिलो चाँडो उपसचिवको विज्ञापन चाहिँ हुन्छ। उपसचिव सहसचिवको विज्ञापन हुने कारणले तपाईहरुले तयारी गर्नु जरुरी छ। त्यस्तै गरी केही साथीहरुबाट धेरै क्वेशनहरु क्वेरीजहरु आएको छ। विशेष गरेर विराटनगरमा बुक पाउँछ कि पाउँदैन भन्नुभयो। विराटनगरमा पाउने नपाउने मैले भन्न सकिनँ। गणेश सरले यसको जवाफ दिनुपर्छ र सकेसम्म पुर्याइदिनुस् भन्ने मेरो अनुरोध हो। नासोको अत्यन्तै लिमिटेड कपी छाप्यौं हामीले, किनभने नासोको पनि क्वेशनहरु एकदमै अप्ठ्यारो सोध्यो। त्यसैले अफिसर जस्तै पास हुने संख्या कम हुन्छ भनेर हामीले थोरै कपी छापेका छौं। त्यसैले यो किताबलाई तपाईले समयमै कलेक्ट गर्नुस्। तपाईको कोही मान्छे काठमाडौँमा हुन सक्छ, उ मार्फत प्राप्त गर्ने कोसिस गर्नु होला। त्यस्तै गरी लेख्दा के कुरामा ध्यान दिने भन्नुभएको छ। मलाई विश्वास छ हाम्रो किताब हेरिसकेपछि फर्मेट तपाईले पाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। कतिपय साथीहरूले उपसचिव सहसचिवको क्वेशन सोध्नु भएको छ। उहाँहरुसँग हामी छुट्टै सेसनमा बसेर कुरा गर्छौं। उपसचिव सहसचिवको विज्ञापनको विषयमा, फर्मेटको सिलेबसको विषयमा, राइटिङ प्याटर्नको, केस एनालिसिस एन्ड प्रब्लम सल्भिङको विषयमा हामी छुट्टै कुरा गर्छौं। त्यस्तै गरी अब अनलाइन डाउनलोड गर्न सकिन्छ सकिँदैन भन्ने कुरा छ। मलाई लाग्छ अब भर्चुअल क्लासहरु डाउनलोड गर्न मिल्ने नमिल्ने गणेश सरले डेभलप गरेको सफ्टवेयरले त्यो कुराहरु बताउला। मलाई के लाग्छ भने अब उहाँले छिटै अनलाइन क्लास सुरु गर्ने भएको कारणले आफ्ना कुराहरु उहाँको इनबक्समा छोडिदिनुस्, उहाँलाई भाइबर गरिदिनुस्, त्यो भयो भने पाउनुहुन्छ। विशेष गरेर गणेश सरको नम्बर पाउन सक्नुहुन्छ। मेरो नम्बर भन्दा पनि साथीहरुले मलाई चाहिँ विशेष गरेर इनबक्समा मेसेजहरु छोडिदिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, या गणेश सरलाई नै छोडिदिनु भयो भने उहाँले पनि मलाई क्वेशनहरु चाहिँ अनिवार्य दिनुहुन्छ। कतिपयले कपी फोल्डिङ अनिवार्य हो भन्नुभयो। कपी फोल्डिङ अनिवार्य छैन, कहीँ लेखेको छैन, तर राम्रो देखाउनका लागि फोल्डिङ गर्दा राम्रो देखिन्छ। कपाल काट्नु अनिवार्य छ कि छैन भने जस्तो कुरा हो यो पनि। अनि मेरो तेस्रो पत्रको प्रशासनको बुक आउँदैन को साथीहरुले सोध्नु भएको थियो। हाम्रो सेकेन्ड पेपरको सेकेन्ड को चाहिँ बुक बजारमा आएको छ। क्वेशनहरु क्वेरीजहरु धेरै छ साथीहरुको। यो विषयमा चाहिँ रटेर लेख्नु कि मौलिक लेख्नु राम्रो भन्नु भएको छ। विशेष त रट्नु भन्दा मौलिकै लेख्नु सबैभन्दा इफेक्टिभ हुन्छ। त्यस्तै गरी यो प्राविधिक साथीहरुले पनि प्रश्न गर्नु भएको छ। प्राविधिकको लागि पनि तपाई एउटै फर्मेटबाट अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा ध्यान दिन अनुरोध छ। अब विशेष गरेर प्रश्नहरु विशेष हाम्रो गणेश सरको, अब गणेश सरले जवाफ दिनुपर्ने प्रश्नहरु छन् जस्तो लाग्छ मलाई। थर्ड पेपरको बुक मेरो अभाइलेबल छैन, तर बजारमा अन्य राइटरहरुको बुक पाइन्छ। जति साथीहरुले सुनिदिनु भयो तपाईहरुप्रति म आभारी छु। मैले आफ्नो कुराहरु तपाईसँग शेयर गर्ने मौका पाएँ। तपाईलाई केही कन्फ्युजन भएको कुराहरु मेरा युट्युब भिडियोहरुमा पनि गएर हेर्न सक्नुहुन्छ। विशेष त साथीहरुले त्यसबाट पनि केही न केही कुराहरु सिक्न सक्नुहुन्छ। बाँकी अनुकूल मिल्दा तपाईहरुसँग हामी भेट्न सक्छौं। अब हामी यस्ता भर्चुअल क्लासहरुमा जोइन हुन पनि सक्छौं। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त पछिल्लो समय म फिजिकल्ली गएर क्लासहरु लिने कुरालाई अलि अभोइड गरिराखेको छु। तर भर्चुअल क्लासहरु भयो भने हामी फेरि जोडिने
सम्भावनाहरू बढेर गएको छ। उपसचिव सहसचिवको पनि भर्चुअल क्लास नै हुन्छ। बाँकी गणेश सर अब क्लासहरू कहिलेबाट हुने, हजुर हजुर भर्चुअल क्लासहरू हुने नहुने, हजुर उपसचिव एकदम सहसचिवको के हुने, प्राविधिकको के हुने, यी लगायतका विषयमा अब बाँकी गणेश सरलाई सर जानकारी दिन अनुरोध गर्दै धन्यवाद सर म तपाईँहरूबाट एकदमै बिदा चाहन्छु। नमस्कार। तपाईँको आगामी दिनहरू शुभ रहन्। तपाईँ सफल भएको कुरा सुन्न पाइयोस्। आत्मबल र आत्मविश्वास आजको सेसनबाट बढोस्। तपाईँहरूप्रति हार्दिक आभारी छु। धन्यवाद। धन्यवाद सर। केही कुरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा, उपसचिव र सहसचिवको भर्चुअल लर्निङ क्लास चाहिँ हामी जेठको 1-2 गतेबाट सुरु गर्दैछौँ। जसले हामीलाई सम्पर्क गर्नुभएको छ उहाँहरूले सम्पर्क गरेको माध्यमबाट नै हामी थप भर्ना प्रक्रिया लगायत हाम्रो क्लासको फर्मेट, मोडालिटी, कतिवटा क्लास हुने, कसले कसले पढाउने, के हुने, यी सम्पूर्ण कुराहरूको जानकारी गराउँदैछौँ। त्यसैले जेठको 1-2 गतेबाट उपसचिव सहसचिवको अनलाइन क्लास सुरु हुँदैछ, यो मैले यहाँलाई निवेदन गरेँ। दोस्रो कुरा, शाखा अधिकृत लगायत आज जति पनि अरू क्षेत्रका सहभागी हुनुभएको छ यहाँहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने चैतन्य पिएससी भन्ने एउटा हाम्रो फेसबुक पेज छ। यहाँहरूले आफ्नो क्वेरिजहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना मागहरू त्यो फेसबुक पेज मार्फत हामीहरू माझ प्रस्तुत गर्न सक्नुहुन्छ। मैले अघि नै निवेदन गरेँ, अब हामी 2, 4, 5, 7 दिनमै एउटा चैतन्य लोकसेवा आयोग भन्ने युट्युब च्यानल मार्फत डाक्टर टोकराज पाण्डे सर लगायत अन्य निकै क्षमतावान र निकै राम्रो यहाँहरूलाई आइडिया दिन सक्ने, राम्रो ज्ञान पस्किन सक्ने र यहाँहरूको प्रतिस्पर्धात्मक यात्रामा सहयोगी भूमिका निर्वाह गर्न सक्ने त्यस्ता खालका विज्ञहरूका विचार, उहाँहरूका विषयगत ज्ञानका कुराहरू हामी त्यो युट्युब मार्फत यहाँहरूलाई सेयर गर्दैछौँ। र मलाई लाग्छ 15-20 दिन 1 महिना जति लाग्ला राम्रो एउटा सफ्टवेयर एप्लिकेसन बनाउँदैछौँ हामी। तपाईँहरूको मोबाइल एप्स तपाईँहरूले डाउनलोड गर्न मिल्ने, त्यसमा तपाईँहरूले घरमै बसी बसी विभिन्न तहको सम्पूर्ण प्याकेजको तयारी गर्न मिल्ने, त्यो भिडियोको माध्यमबाट, टेक्स्टको माध्यमबाट, मक टेस्टको माध्यमबाट आफ्नो टेस्ट आफै लिन सक्ने, आफ्नो इभ्यालुएसन आफै गर्न सक्ने त्यो खालको एउटा एप्स चैतन्य मञ्च भन्ने एप्स निस्किँदैछ र वेबसाइट पनि निस्किँदैछ। त्यसैले तपाईँहरूलाई अब यो लाइभ क्लासहरू अनि भिडियो रेकर्डेड क्लासहरू, टेक्स्टहरू, यी सबै कुराहरू एकदमै सक्षम, अब्बल र आफू सफल भएका त्यस्ता खालका उदाहरणीय केही व्यक्तित्वहरूलाई जोडेर हामी तपाईँहरू माझ यो सेवालाई विकेन्द्रीकृत गर्दैछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँहरूले घरमै बसी बसी आफूले पाएक पर्ने समयमा सर्वसुलभ रूपमा आफ्नो तयारी अभियान अगाडि बढाउन सक्नुहुनेछ। त्यसका लागि चैतन्यले वर्कआउट गरिरहेको छ। हामी तपाईँहरूसँग जोडिनेछौँ। जहाँसँग पुस्तकहरू पनि डाक्टर टोकराज पाण्डे सरले लेखेको पुस्तकहरू हामीमा आज उपलब्ध छ। भोलि पर्सि हामी त्यसलाई बजारमा डिस्ट्रिब्युट गर्दैछौँ। तर अहिलेको प्रतिकूल अवस्थामा कति कहाँ पुर्याउन सकिन्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। र अब तपाईँहरूलाई मैले यही निवेदन गरेँ, चैतन्य पिएससी भन्ने पेज तपाईँहरूले लाइक गरौँ, त्यो पेजमा जोडियौँ र चैतन्य लोकसेवा आयोग भन्ने युट्युब च्यानल अब 2-4 दिनमा आउँदैछ, त्यो पनि हामी त्यो पेजमा जानकारी गराउनेछौँ। त्यसमा हामी सहभागी बनौँ। र अर्को एउटा चैतन्य मञ्च भन्ने अनलाइन लर्निङ क्लास, लर्निङ म्यानेजमेन्ट सिस्टम, एलएमएस भन्छ त्यसलाई, लर्निङ म्यानेजमेन्ट सिस्टमको लागि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र अर्को एउटा यहाँलाई अवसर के छ भने हामीले प्रत्येक दिन साँझ चैतन्य चिन्तन भन्ने एउटा कार्यक्रम चलाइरहेका छौँ। चैतन्य चिन्तन निःशुल्क कार्यक्रम हो। त्यसमा विश्वका अत्यन्तै विद्वान मान्छेहरू जोडिनु भएको छ। संसारका विभिन्न देशका प्रसिद्ध प्रोफेसरहरू, डाक्टरहरू, विभिन्न क्षेत्रका आध्यात्मिक व्यक्तित्वहरू, शिक्षाविदहरू, समाजसेवीहरू, उच्च प्रशासनिक व्यक्तित्वहरू जोडिनु भएको छ। त्यो चैतन्य चिन्तन 5:30 बजे हुन्छ। हाम्रो फेसबुक पेजमा त्यसको सूचना हुन्छ। त्यो चैतन्य चिन्तनमा पनि यहाँहरू सहभागी भएर आफ्नो ज्ञानको, आफ्नो क्षमताको, आफ्नो चेतनाको, आफ्नो जीवन निर्माणको यात्रामा त्यसले तपाईँहरूकोमा केही न केही सकारात्मक पहल कदमी र सकारात्मक ऊर्जा त्यसले दिनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। अब आज हामी धेरै दिनपछि लकडाउनको बेलामा रहेको बेला, भौतिक दूरी कायम गरेर बसिरहेको बेलामा यसरी यो भर्चुअल माध्यमबाट, जुमको सहयोगको माध्यमबाट हामी यसरी जोडियौँ र आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय हाम्रा श्रद्धेय डाक्टर टोकराज पाण्डे सर जो एकदमै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, हामी सबैको प्रेरणा स्रोत हुनुहुन्छ, एकदमै अनुकरणीय, अनुसरणीय व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकारको सहसचिव, लेखक, उहाँले समय दिनुभयो र त्यो समयले हामी कति लाभान्वित हुन सक्यौँ भन्ने कुरा, यहाँहरूले त्यो कुरालाई कति प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ। अब यो कुरा निवेदन गर्दै मलाई लाग्छ अब हामी यस्ता खालका केही निःशुल्क भर्चुअल क्लासहरू, धेरै मान्छेलाई समेट्ने खालका क्लासहरू फेरि पनि आयोजना गर्नेछौँ। यसमा श्रद्धेय डाक्टर टोकराज पाण्डे सर
लगायतका अन्य विभिन्न विज्ञहरूलाई पनि हामी जोड्नेछौँ, देश विदेशबाट पनि जोड्नेछौँ। केही आदरणीय सरहरू हाम्रो जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ चाहिँ उच्च शिक्षाको क्रममा हुनुहुन्छ, उहाँहरूसँग पनि हामी जोड्नेछौँ। मैले तपाईँहरूलाई अनुरोध गरेँ चैतन्य पिएससी एकदम सजिलो छ, चैतन्य पिएससी, पिएससी भनेको लोक सेवा आयोग पब्लिक सर्भिस कमिसन, चैतन्य भनेको हाम्रो संस्थाको नाम, चैतन्य पिएससी भन्ने फेसबुक पेज यहाँहरूले लाइक गर्नु होला। त्यसमा यहाँले धेरैभन्दा धेरै सूचना पाउनुहुनेछ र चाँडोभन्दा चाँडो हाम्रो भर्चुअल क्लासमा आउँदैछौँ र बेला बेलामा तपाईँहरूलाई यसरी खुल्ला रूपले आह्वान गरेर यस्ता खालका निशुल्क प्रोग्रामहरू हामी सञ्चालन गर्दैछौँ र मैले यहाँहरूलाई अब यहाँहरूको उपस्थितिको लागि हजुर हजुर समयको लागि हजुर हजुर प्लिज। भानुभक्त सर मलाई सुन्नु भएको छ? भानुभक्त सर हुनुहुन्छ सर? हजुर भानुभक्त भट्ट सर मलाई सुन्नु भएको छ? सर हुनुहुन्थ्यो, अहिले जानुभयो कि अहिले गइसक्नुभयो हजुर उहाँ? ए ओके, मैले यो मेसेज सेभ गर्न सकिनँ, त्यसैले गणेश सरले सेभ गर्न सक्नुहुन्छ? मैले सक्छु कि सक्दैन सर, भानुभक्त सरलाई भनौँला भन्ने सोचिरहेको थिएँ, सर चाहिँ निस्किनु भएछ। अथवा कोही पार्टिसिपेन्टले सक्नुहुन्छ भने यसलाई सेभ गरेर म उहाँलाई भन्छु सर, त्यो होइन उहाँलाई हाम्रो उसलाई नै भन्छु नि, हाम्रो होस्टलाई नै। ओके, त्यसो भयो भने मलाई जिमेलमा इनबक्स गरिदिनु भयो भने मैले पर्टिकुलरली हेर्न पाउँथे। सबैलाई धन्यवाद छ। हस्, थ्याङ्क यू साथीहरू। ओके, थ्याङ्क यू सर, हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। उपस्थित सहभागी सम्पूर्ण शैक्षिक युवाहरू, सम्पूर्ण प्रतिस्पर्धात्मक क्षमता भएका जसले नेपाल सरकारको सार्वजनिक प्रशासन र विभिन्न निकायमा आफूलाई अब्बल रूपमा उपस्थित गराउन चाहनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज हाम्रो शनिबारको बसाइमा यो लकडाउनको कोरोना कहरको विशेष एउटा सङ्कटको अवस्थामा हामीले एउटा भन्ने गरेका छौँ, कोरोनालाई करुणामा, पीडालाई प्रेममा र सङ्कटलाई शक्तिमा बदल्नुपर्छ। त्यो सम्भव छ। हामी घरमा बसेर हाम्रो जीवन निर्माणका विभिन्न आयामहरूमा परिवर्तन गर्न सक्छौँ र आफूलाई भित्रैदेखि सशक्त तुल्याउन सक्छौँ। त्यसैले यो कोरोनाको विषम परिस्थितिलाई पनि हामी हाम्रो जीवन उपयोगी एउटा महत्त्वपूर्ण क्षणको रूपमा अगाडि बढाउन सक्छौँ र यसलाई जीवनकै सबभन्दा सुनौलो समयमा परिवर्तन गर्न सक्छौँ। लोकसेवा आयोगको परीक्षा पोस्टपोन भएको छ, त्यसैले तयारी गरौँ र झन् अब्बल रूपमा आफूलाई प्रस्तुत गरौँ। यो शुभकामना दिन चाहन्छु। यहाँका धेरै जिज्ञासाहरू थिए, यी जिज्ञासाहरूलाई अहिले सबै सम्बोधन हुन सकेनन् होला। फेरि अनुरोध गर्न चाहन्छु, चैतन्य पिएससी फेसबुक पेज र निकट भविष्यमा आउने चैतन्य लोकसेवा आयोग युट्युब च्यानल र निकट भविष्यमा आउने चैतन्य मञ्च.com भन्ने हाम्रो अनलाइन लर्निङ एप्लिकेसनमा यहाँहरू जोडिनु होला। यहाँहरूको सफलताको सहयात्रामा चैतन्य यहाँसँग जहिले पनि छ। हाम्रो एउटा भनाइ छ, सफलता तपाईँको, सहकार्य चैतन्यको। त्यसैले तपाईँहरूको सफलतामा चैतन्य सहकार्य गर्न तयार छ। अब यति भन्दै उपस्थित सम्पूर्णहरूमा हार्दिक नमस्कार गर्दै यहाँहरूको समय शुभ रहोस्। यहाँहरू सबैलाई सफलताको शुभकामना दिँदै आजको कार्यक्रम हामी यही बिट मार्छौँ र फेरि पनि धन्यवाद हजुर, सबैजनालाई धन्यवाद गराउन चाहन्छु। थ्याङ्क यू सो मच। हामी तपाईँहरूको साथमा छौँ। धन्यवाद, शुभकामना। थ्याङ्क यू। ल, धन्यवाद सबै साथीहरूलाई। धन्यवाद धन्यवाद। एक सय कतिजना धेरैजना 132 हस्ट कन्ट्रोल गर्नु पर्यो केर्नेलाई चाहिँ 122 जना घटिसक्यो। सिद्धि होइन क्लास आजको सकियो